आदरणीय दर्शकवृन्द, नमस्कार। आज हामी एउटा समसामयिक प्रसङ्गलाई लिएर यहाँहरू समक्ष आइपुगेका छौँ। केही मिडिया पार्टनर साथीहरू समक्ष, केही मिडिया पार्टनर साथीहरू सहित हामी यहाँहरू समक्ष अहिले आइपुगेका छौँ। म गुणराज लुइटेल र आज मसँग मेरा पाहुना हुनुहुन्छ प्रोफेसर डाक्टर दुर्गा दाहाल, क्यालिफोर्नियाबाट जोडिनु भएको छ। डाक्टर दाहाललाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार दाहालज्यू। र दर्शकहरू अवगतै हुनुहुन्छ, अहिले यो कोरोनाको महामारी छ संसारभरि। त्यसमा नेपाल मात्र पीडित भएको छैन, अमेरिका लगायत चराचर सबै ठाउँमा जहाँ मानवको अस्तित्व छ त्यो ठाउँमा कोरोनाले पनि आफ्नो अस्तित्वलाई जमाएको छ र प्रभाव पारिरहेकै छ। अर्थतन्त्रमा, देशको विकास गतिविधिहरू, दैनिक जीवनचर्या, साथै भविष्यका योजनाहरू, व्यापारिक प्लान प्रोग्राम, हरेक कुराहरूलाई चाहिँ ट्राभल इत्यादि हरेक कुरा प्रभावित भएको छ। र एउटै महत्त्वको विषय बनेको छ कि आफू कसरी सुरक्षित हुने, आफ्ना जनहरूलाई कसरी सुरक्षित राख्ने, कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने, यतातिर मात्रै दृष्टि गइरहेको अवस्था छ। र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जालाई समेत अहिले प्रतिनिधित्व गर्दै म यो कार्यक्रममा उपस्थित भएको छु। मेरा एक विशिष्ट अतिथिलाई लिएर, उहाँ पुराना पत्रकार पनि हुनुहुन्छ, अर्थमा उहाँ हाम्रा एक सहकर्मी पनि हुनुहुन्छ, हाम्रो इन्जा सञ्जालका एक संस्थापनादेखिका सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी प्रशस्त दर्जनौं सङ्घ संस्थाहरूमा अग्रणी भूमिका निर्वाह गर्दै योगदान दिँदै त्यसका सल्लाहकार अथवा नेतृत्वदायी भूमिका सम्म हाम्रा अतिथि पुगिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म दिलाउँदै जानेछु र आजको कार्यक्रममा विशेष गरेर उहाँलाई नै किन ल्याउनु पर्यो र म अरू के थप कुराहरू पनि लिएर आएको छु त भन्ने विषयमा पनि यहाँलाई अलिकति भूमिका म भन्न चाहन्छु। डाक्टर दाहालले भर्खरै मात्र एउटा लेख लेख्नु भएको छ, जुन लेख एउटा आलोचना समालोचनाको दृष्टिकोणबाट हेर्दाखेरि निकै मनन योग्य पनि छ। बीपी कोइराला नेपाली प्रजातन्त्र आन्दोलनका एक पितामह, संस्थापक बीपी कोइरालाज्यूको 38औं पुण्यतिथिको सन्दर्भमा उहाँले एउटा शिक्षामूलक लेख लेख्नु भएको छ र त्यस लेखलाई हेरिसकेपछि पनि मैले उहाँलाई फेरि पनि एउटा समीक्षकको रूपबाट पनि सम्झिन पुगेँ। र अर्को प्रसङ्ग थियो अन्तर्राष्ट्रिय पत्रकार, यो हामी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले अहिले नेपालमा कोभिड आतङ्कको कारणबाट प्रत्यक्ष प्रभावित भएर लगभग 2000 भन्दा बढी पत्रकार साथीहरूले आफ्नो दैनिक पेसा व्यवसाय गुमाउनु परिरहेको छ भने 700 को हाराहारीमा थरीथरीका सञ्चार माध्यमहरू बन्द भएको अवस्था छ। ठुला घरानाका सञ्चार माध्यमहरूले पनि आफ्ना शाखा प्रकाशनहरू बन्द गर्दै आफ्नो लगानीलाई सुरक्षित गर्दै गइरहेको अवस्था छ। त्यसकारणले यो एउटा प्रोजेक्ट बेस अर्गनाइजेसनको नाताले हामीले ती साथीहरू समक्ष कसरी हातमा हात मिलाउने, कसरी साथमा साथ लाग्ने भन्ने उद्देश्यबाट एक निर्णय गर्यौं र अल्पकालीन रूपबाट गोफन्ड खाता खोलेर केही डोनेसन, हाम्रो डायस्पोरा नेपाली समाजबाट केही डोनेसन जे सकिन्छ त्यो डोनेसन निकालौँ न त भन्ने हिसाबले हामी अहिले यो महाअभियानमा छौँ। यो ग्लोबल अभियान हो। हामीले $1 लाख को एउटा महत्त्वकांक्षी लक्ष्य राखेका छौँ र हामीसँग अहिले 5500 देखि 6000 को हाराहारीमा डोनेसन उठिसकेको छ भने हाम्रो नेपाली सञ्चार माध्यमलाई, नेपालको सुशासन, प्रजातन्त्र, नेपालको राष्ट्रियता
लगायतका प्रखर विषयहरूमा चौथो अङ्गको रूपमा जसरी भूमिका खेलिरहेको थियो, त्यो अङ्ग अहिले कमजोर भएको देखेर नेपालको राम्रो चाहनु हुने डायस्पोराका समस्त मित्रजनहरूले अहिले इन्जालाई सहयोग गरिरहनु भएको छ। डायस्पोरा स्थित पत्रकार साथीहरू, डायस्पोरा स्थित बौद्धिक वर्गहरू, के डाक्टर, के प्रोफेसर, के बुद्धिजीवी, सबैले हामीलाई प्रत्यक्ष र परोक्ष रूपबाट सहयोग गरिरहनु भएको छ र यो अभियानमा नेपाललाई सहयोग गर्नुपर्छ भन्ने मान्यता उहाँहरूले राखिरहनु भएको छ। र यो पनि एउटा प्रसङ्ग रह्यो। हाम्रै पुराना पत्रकार, हाम्रा बुद्धिजीवी, हाम्रा कलमनिस्ट हरेक पत्रिकाहरूमा उहाँले लेखिरहनुहुन्छ। कहिले दूरबीनमा लेख्नुहुन्छ, कहिले बिआरटी नेपालमा लेख्नुहुन्छ, कहिले ई नेप्लिजमा लेख्नुहुन्छ। यो त डायस्पोराको कुरा भयो। नेपालमा कान्तिपुर लगायत विभिन्न सञ्चार माध्यमहरूमा उहाँले लेख स्तम्भहरू लेखि नै रहनु भएको छ। त्यस कारणले यस्ता बुद्धिजीवी जो हरेक क्षेत्रमा हात हाल्नु भएको छ, लिट्रेचरमा विद्यावारिधि गर्नुभयो, अङ्ग्रेजी साहित्यमा, त्यसमा पनि साइकोलोजी जस्तो विषयलाई उहाँले सूक्ष्म अध्ययन गर्नुभएको छ। विभिन्न विषयका दर्शनशास्त्रहरूको अध्ययन गर्नुभएको छ र राजनीतिक आरोह अवरोहहरूलाई एउटा दार्शनिक पक्षबाट उहाँले स्वतन्त्र बुद्धिजीवीको रूपमा सधैँ मूल्याङ्कन, विश्लेषण, विवेचना पनि गर्दै आउनुभएको छ। उहाँका लेखकीय क्षमताहरूले पनि ती कुरालाई प्रश्न पारिरहेको देखिन्छ। डाक्टर दुर्गा दाहाल जो त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी अध्यापन गराउनुभयो, नेपाल टेलिभिजनमा केही समय पत्रकारिता गर्नुभयो भने अमेरिका आएर पनि भोइस अफ एसियामा उहाँले योगदान गर्नुभयो। त्यसै गरी गिरिजाप्रसाद कोइराला फाउन्डेसन नर्थ अमेरिकाको उहाँ सल्लाहकार हुनुहुन्छ। त्यसै गरी उहाँ एम्बेसडर हुनुहुन्छ हामी नेपाली ग्लोबलको। त्यो पनि एउटा अभियान हो। नेपालीहरू हरेक विषयमा आधारित रहेर संसारभरिका नेपाली अहिले यो हामी नेपाली ग्लोबलको माध्यमबाट अगाडि बढिरहेका छन्। त्यसै गरी उहाँ युनिभर्सल पिस फेडरेसनको पनि एम्बेसडर हुनुहुन्छ र एडभाइजर हुनुहुन्छ। एडभाइजर प्लस बोर्ड अफ ट्रस्टी मेम्बर हुनुहुन्छ INLS, अन्तर्राष्ट्रिय साहित्य समाज, जसले हालसालै एउटा नयाँ नेतृत्व पाएको छ। गोवर्धन पूजा जो वरिष्ठ उपाध्यक्षमा अमेरिकाबाट आउनुभएको छ भने यसको सर्वसम्मत अध्यक्षको रूपमा पहिले नै हाम्रो प्रकाश माइला पौडेलजी पहिले नै सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ। र अमेरिकाबाट अरू पनि धेरै साथीहरू हुनुहुन्छ। उहाँकै क्यालिफोर्नियाबाट महासचिव जस्तो गरिमामय पदमा सर्वज्ञ वाग्लेजी निर्वाचित हुनुभएको छ। खैर यतापट्टिको प्रसङ्गमा उहाँलाई केही लागेको खण्डमा अहिले आउने नै छ। र त्यसै गरी उहाँ नेपाली कङ्ग्रेससँग सम्बन्धित रहेर त्यसको ट्रेनर, त्यहाँको चाहिँ एउटा बौद्धिक यो एक्टिभिटिजहरूमा संलग्न हुनुहुन्थ्यो। कसरी एउटा चाहिँ दार्शनिक पक्ष र यो त्यसको एक्जिक्युसन पक्ष कसरी राम्रो हुनुपर्छ भन्ने कुरालाई पार्टीभित्र पनि उहाँले हाइलाइट गराउनुहुन्थ्यो। र फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु डाक्टर दुर्गा दाहालज्यू। धन्यवाद। हस्, थ्याङ्क यू हजुर। र अहिले दर्शकहरूलाई यहाँलाई हामीले eNeplis.com को फेसबुक लाइभ भनौँ, त्यसै गरी नेप्लिज डायस्पोरा जो बाल्टिमोरबाट सञ्चालित छ त्यसमा पनि हजुर लाइभमा हुनुहुन्छ। अनि इन्जाको आफ्नै अन्तर्राष्ट्रिय सञ्जाल इन्जा नेटवर्किङमा पनि यहाँ लाइभमा हुनुहुन्छ र धेरै दर्शकहरूले अहिले हेरिरहनु भएको छ। यहाँहरूको पनि केही प्रश्न भए यिनै सञ्चार माध्यमहरू जहाँबाट हेरिरहनु भएको छ त्यहाँ प्रश्न राखिदिनु भए पनि हुन्छ र सोझै मलाई चाहिँ यहाँहरूले जानकारी गराउनु भए पनि हुन्छ। र पुनः यहाँहरूलाई अघि मैले थोरै दर्शाएँ पनि, मैले डाक्टर दाहाल र हाम्रो मिसनलाई पनि यहाँ जोड्दै अगाडि देखाइरहेको छु। किनभने उहाँ पनि एउटा पत्रकारितालाई राम्ररी बुझेको व्यक्तित्व हुनुहुन्छ र इन्जा जस्तो संस्थालाई पनि बुझेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले यो इन्जाको एउटा डोनेसन महाअभियानलाई हार्दिक सपोर्ट गरिदिनु हुनेछ यहाँले भन्ने यति अपिल समेत गर्दै म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। र डाक्टर साहब, तपाईँ नेपाल जानुभएको थियो, नेपालमा बिरामी पर्नुभयो।
सानोतिनो बिरामी होला भन्दै थियौँ हामी, भन्दै अलिकति त्यो ठुलै बिरामको रूपमा देखा पर्न गएको थियो। र एउटा यहाँको भनौँ न खुट्टामा अलिकति ठुलै समस्या देखियो। अरू दीर्घ रोग देखिन सक्ने सम्भावना भएकोले गर्दा अलिकति यहाँको खुट्टालाई अलिकति काटेरै भए पनि त्यसलाई चाहिँ उपचारलाई निरूपण गर्नुपर्छ भन्ने डाक्टरहरूको निष्कर्ष अनुसार चाहिँ यहाँले त्यो उपचार ग्रहण गर्नुभयो र अहिले त्यहाँबाट केही स्वास्थ्य लाभ गरिसकेपछि अमेरिका आउनुभयो। अहिले यहाँको स्वास्थ्य अवस्था कस्तो छ र वास्तविक के भएको हो, अलिकति छोटकरीमा यहाँलाई माया गर्नुहुने दर्शकहरू, साहित्यिक जगत, बौद्धिक जगत कतिपयलाई यो चासो पनि हुनसक्छ, कतिलाई थाहा नभएको पनि हुनसक्छ। त्यस कारणले यो भावना साटेर पनि हामी यस्ता मनका कुराहरूलाई अलिकति हल्का बनाउन सक्छौँ। केही बताइदिनुहुन्छ कि? हजुर, धन्यवाद गुणराजजी। अब तपाईँले यो मौका मलाई दिनुभएको छ। खास गरी म महानवमीका दिन नेपाल पुगेको थिएँ। म निकै लामो समयदेखि यो नाम चाहिँ बडो कर्णप्रिय छ, मधुमेह, जसलाई हामी डायबिटिज भन्छौँ। यो रोगबाट आक्रान्त भएको करिब 35 वर्ष भएको थियो। त्यसले गर्दाखेरि मेरो देब्रे खुट्टामा अलिक ब्लड सर्कुलेसनको प्रब्लम थियो र नेपालमा गएर विभिन्न ठाउँमा कार्यक्रममा म सामेल भएँ। अब उता लुम्बिनीदेखि लिएर म दार्जिलिङ, सिक्किम हुँदै गुवाहाटीसम्म पुगेँ र त्यसपछि आएर पनि मैले धेरै ठाउँमा कार्यक्रम चाहिँ एटेन्ड गर्दा गर्दै मैले खास गरी मेरै नेग्लिजेन्सले गर्दाखेरि मेरो खुट्टामा चाहिँ अब त्यो के छ भने कान्छी औँलामा पहिले ग्याङ्ग्रिन भन्ने मलाई रोग लाग्यो। यानि कि मेरो कान्छी औँला डेड भयो। त्यसपछि चाहिँ अब त्यो चाहिँ सर्दै गएर अब यस्तो स्थितिमा पुगेछ कि त्यसले चाहिँ मलाई हार्टमा पनि अलिकति सानो स्ट्रेन चाहिँ भयो। अनि मेडिसिटीमा लगेर मलाई भर्ना गरिएपछि त्यहाँको एउटा डक्टर्सहरूको टिमले चाहिँ अब यसलाई एम्पुटेसन गर्नुपर्छ भनेपछि मेरो एङ्कल र नीको बिचबाट जहाँ चाहिँ हामी मोजा लाउँदाखेरि त्यो मोजा जहाँसम्म तान्छौँ नि हो त्यहाँबाट मेरो एम्पुटेसन भएको थियो। र त्यसपछि अब मैले भरसक यो कुरालाई सार्वजनिक गर्न चाहेको थिइनँ, तर दूरबीन पत्रिकामा त्यो प्रकाशित भएपछि विश्वभरका मेरा साहित्यकार साथीहरूले, पत्रकार साथीहरूले, विद्यार्थी, शिक्षक, मेरा शुभचिन्तकहरूले ठुलो चिन्ता व्यक्त गरे। तर तपाईँहरूको सबैको आशीर्वादले मैले आरोग्य प्राप्त गरेँ र त्यसै क्रममा मैले त्यो अनुभवका अनुभूतिहरू भन्ने कृति र एउटा माया नामक एउटा मैले मेरो गीत हो चक्का पनि मैले सार्वजनिक गरेर कोभिड-19 को अगाडि म यहाँ क्यालिफोर्निया आइपुगेँ र अहिले मेरो स्वास्थ्य सम्पूर्ण रूपले ठिक छ। तपाईँहरूले देखिराख्नु भएको छ, म हेर्दाखेरि दुरुस्त नै देखिन्छु होला जस्तो लाग्छ र प्रोस्थेटिक लेग लगाएर म अहिले भित्र बाहिर आरामसँग गर्न म समर्थ भएको छु र यो जिज्ञासा राखिदिएकोमा धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। यहाँको जसरी यो केही स्वास्थ्य लाभ भइरहेको छ, कतिपय हानि त भयो होइन, त्यही पनि यहाँलाई डाक्टरहरूले बचाउन सकेका छन्। अलिकति त्यो दीर्घ रोगलाई चाहिँ ज्यादा जान नदिनको लागि यो एक्सन लिइएको हो। त्यस कारणले गर्दाखेरि यसलाई एउटा उचित ट्रिटमेन्टको रूपमा स्वीकारेर यहाँले चाहिँ अरू थप स्वास्थ्य लाभ गर्नुहुनेछ र चाँडै पूर्ण रूपले रिकभर हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गर्न चाहन्छौँ। हजुर। र यहाँले यस्तो अस्वस्थताको बावजुद पनि अहिले एउटा सिरिज पनि सुरु गर्नुभएको छ, यो लेखनको सिरिज। विभिन्न स्टेटहरू, त्यसमा रहेका नेपालीहरू, उनीहरूका प्रगति उन्नतिका कुराहरूलाई समेत समेटेर तपाईँले लेखहरू प्रकाशन गर्दै जानुभएको छ। एउटा सङ्ग्रहित कुराहरूको सङ्गालो बनाउँदै जानुभएको छ। विभिन्न स्टेटहरूको अहिले त्यो जारी नै छ। यहाँको दूरबीन पत्रिकामा सायद आइरहेको छ यो, होइन? यस कार्यप्रति पनि एउटा चाहिँ हामीले बाहिरबाट महसुस गरिरहेको र एउटा प्रशंसा गरिरहेको विषयको रूपमा
यहाँलाई यो जानकारी गराउन चाहेँ। र एउटा समालोचकको पक्षबाट हेर्दाखेरि त्यसमा कतिपय कमी कमजोरी पनि होलान्, डेटाहरूको अभाव हुन्छ, यहाँ रिसर्च गर्न धेरै गाह्रो हुन्छ होइन। यसलाई एउटा स्वतन्त्र लेभलबाट हामीले हेर्दाखेरि फलोअप स्टडी गरेर फेरि यसमा जान पनि सकिने हुन्छ। तर हजुरलाई छोटो म प्रश्न चाहिँ यसमा के गर्न चाहन्छु भनेदेखि यहाँले के सोचाइ गरेर यो अनुसन्धान सुरु गर्नुभयो त? अमेरिकामा यो विभिन्न स्टेटहरूको लेखिरहनु भएको छ। यदाकदा यहाँले आफै पनि त्यहाँ लेखहरूमा भन्नुभएको छ कि यो पूर्ण छैन, अथवा मैले कतिपय रिसोर्सबाट लिँदै पनि यो प्राप्त भइरहेको छैन, र यो त्यो रिसोर्सहरूलाई चाहिँ क्रस भ्यालिडेट गर्न पनि बाँकी छ भन्ने जस्ता कुराहरू पनि राख्नुभएको छ। त्यही पनि यहाँ निरन्तर जारी राख्नुभएको छ। आफ्नो एकातिर यस्तो स्वास्थ्यको अवस्थामा पनि यति सक्रिय जीवन यहाँले बिताइरहनु भएको छ होइन। अब यसमा चाहिँ के उद्देश्य थियो यहाँको? हजुर, अब यो चाहिँ के छ भन्दाखेरि अहिले मेरो यो जुन लेखन हो यो 15औं अध्यायमा पुगिसकेको छ होइन। एकजना मित्रले, उहाँको नाम पनि मैले अनेस्टली भन्दाखेरि बिर्सिसकेँ। उहाँ मेरो विद्यार्थी हुनुहुन्थ्यो कि मेरो शुभचिन्तक हुनुहुन्थ्यो, के हो मलाई थाहा छैन। उहाँले मलाई कल गरेर, सर तपाईँले अब धेरै लेखहरू लेख्नुहुन्छ, मलाई लेखहरू पनि मनपर्छ, र एउटा अमेरिकामा नेपालीहरूको इतिहास कस्तो छ र कुन कुन राज्यमा नेपालीहरू कसरी बसेका छन् त्यस बारेमा चाहिँ कसैले अहिलेसम्म लेखेका छैन। त्यो विधामा पनि अथवा त्यो क्षेत्रमा पनि कलम चलाउनु होला भनेर उहाँले नै मलाई वास्तवमा पहिलोचोटि मलाई उत्साहित गर्नुभयो। मैले उहाँको नाम बिर्सेँ र उहाँ को हुनुहुन्थ्यो भन्ने कुरा नै बिर्सेको हुनाले उहाँलाई चाहिँ मैले अब यो चाहिँ मेरा लेखहरू चाहिँ मैले सम्प्रेषण गर्न पाएको छैन। तर मैले अहिले मेरो 15वटा लेख भए, मैले यो विषय मलाई राम्रो लाग्यो। जस्तो अब अमेरिकामा नेपालीहरू कहिलेदेखि आउन थालेछन् होइन, र कुन कुन राज्यमा नेपालीहरू कसरी बसेका छन्, कस्तो कस्तो तरक्की गरेका छन्, मेडिकल डक्टर्स कति छन्, युनिभर्सिटी टिचर्स कति छन्, जर्नलिस्ट कति छन्, एटर्नी जेनरल ल विभिन्न क्षेत्रमा कसरी नेपालीहरू बसेका रहेछन् भनेर मैले एउटा यो लेखन सुरु गरेको छु। यद्यपि यो पूर्ण छैन, तर पनि अब हरेक स्टेटको कम्तीमा एउटा के छ भन्दाखेरि स्केचमा चाहिँ अब मोटामोटी भए पनि लेखिदिउँ, ताकि भोलिको दिनहरूमा कसैलाई चाहिँ अब यसमा चाहिँ केही कुराहरू योबाट लिनु पर्यो भने सफलता हासिल हुन्छ भनेर मैले सुरु गरेको छु होइन। अब यसमा कतिपय त्रुटिहरू पनि होलान्, र मैले बुझ्दाखेरि एउटा दुर्भाग्यपूर्ण कुरा चाहिँ के देखेँ भने अहिलेसम्म माने कुनै संस्थाले अथवा चाहिँ के छ भन्दाखेरि हाम्रै अब प्रत्यक्ष रूपमा भन्दाखेरि, तपाईँलाई अनेस्टली भन्दाखेरि हाम्रै एम्बासीमा पनि अथवा एनआरएनमा कतै पनि यसको डेटाबेस रहेनछ। र मैले धेरै साथीहरूलाई मैले अनुरोध गरेँ, अनुनय विनय गरेँ, कतिपयले यसलाई टारिदिए अथवा कतिपयले दिन मिल्दैन भने, तर वस्तुगत यथार्थ के भने उहाँहरूले यस पक्षमा अथवा यस विषयमा उहाँहरूले अनुसन्धान नगरेको अथवा खोजी नगरेको, खालि ठुल्ठुला भाषण मात्रै गरेको र विमोचन मात्रै गरेको कुरा थाहा पाएर मैले आफ्नै बलबुताले होइन कतिपय साथीहरूलाई व्यक्तिगत रूपमा अनुग्रह गरेर आग्रह गरेर उहाँहरूको सहयोगमा र मैले गुगलमा हेरेर यो राज्यहरूको मैले संक्षिप्त एउटा परिचय दिँदै आएको छु। अहिले एभ्री विक दूरबीनमा यो वेडनेसडे, एभ्री वेडनेसडे प्रकाशित हुन्छ, र यसको अल्टिमेट गोल चाहिँ के हो भन्दाखेरि एउटा कृति निकाल्ने, एउटा पुस्तक निकाल्ने, र पुस्तक निकाल्ने बेलामा चाहिँ मैले तपाईँहरू जस्ता साथीहरूसँग छलफल गरेर मैले निकालेको छु। तपाईँले पनि मलाई एउटा ठुलो मद्दत पुर्याउनु भयो। भर्जिनियाको चाहिँ एउटा त्यो माने भर्जिनिया राज्यको बारेमा लेख्दाखेरि तपाईँबाट निकै ठुलो मलाई मद्दत पुग्यो, र अरू राज्यबाट अरू साथीहरू जसको मद्दत पुगेको छ त्यसको नाम लेखिदिएको छु, र कतिपय साथीहरूले मेरो नाम नलेख्नु भनेर अनुरोध गरेको हुनाले नाम लेखेको छैन। र कम्तीमा यस्तो खालको किताब अहिलेसम्म यस्तो खालको चाहिँ के छ भने अनुसन्धान आजसम्म नभएकोले मैले कम्तीमा 100%मा मैले कम्तीमा 9% भए पनि यसलाई चाहिँ माने उद्वेलित गरौँ अथवा यसलाई उद्घाटित गरौँ भनेर यो अभियान सुरु गरेको।
अनि डाक्टर साहब जस्तो अहिलेसम्मको अनुसन्धानबाट यो त डायस्पोराका लागि एउटा ठुलो मेसेज हो भन्न चाहन्छु म, किनभने यहाँ एनआरएन छ, यहाँ चाहिँ डिप्लोमेटिक नियोगहरू छन् होइन। हाम्रा डिप्लोमेटिक नियोगहरूलाई अझ अर्को ठाउँमा टेक्सस अथवा क्यालिफोर्नियामा पनि एक्सटेन्ड गर्ने पक्षमा पनि छौँ, अथवा महावाणिज्य दूतहरू हुनुहुन्छ होइन, अनररी दूतहरू हुनुहुन्छ भन्दाखेरि यो सबैको प्रायोरिटीको विषय हो र यो गम्भीर विषयमा यहाँले हात हाल्नु भएको छ। तर एक्लो व्यक्ति यसरी लागिरहेको देख्दाखेरि चाहिँ अलिकति मलाई अचम्म पनि लागिरहेको छ। यत्रा सङ्घ संस्था यो कसै न कसैले यसमा ओनरसिप लिनुपर्ने हो भन्ने पनि महसुस हामीलाई भइरहेको छ होइन। त्यो मलाई पनि व्यक्तिगत रूपले त्यो भएको हो। यसबारेमा पक्कै पनि हाम्रो इन्जा नेतृत्वले पनि यहाँसँग अफलाइनमा कुराकानी गर्नेछ। यहाँको यो एक्सपर्टिजलाई र यहाँले जुन एउटा बौद्धिक सम्पत्ति तयार पारिसक्नु भएको छ त्यो सम्पत्तिलाई एउटा सार्वजनिकरण कसरी गर्न सकिन्छ र संस्थागत कसरी गर्न सकिन्छ यी विषयमा पक्कै पनि इन्जा पनि गम्भीर छ भन्न चाहन्छु, त्यो संस्थाको अध्यक्षको नाताले पनि। धन्यवाद। दर्शकहरू यहाँहरू हेरिरहनु भएको छ हाम्रा एक विद्वान मित्र प्रोफेसर डाक्टर दुर्गा दाहालज्यूलाई, र उहाँ क्यालिफोर्नियाबाट हुनुहुन्छ, अमेरिकाको पश्चिमी भूभागबाट। त्यहाँको समयअनुसार त अहिले 7, 7:30 कति भयो डाक्टर साहब त्यहाँ? अहिले अब ठ्याक्कै यहाँ मैले हेर्दाखेरि 7बाट अब उकालो लाग्यो 7:30 भयो लगभग। 7:30 भयो लगभग त्यहाँको। अलिकति हामी यो अनौपचारिक रूपबाटै यहाँलाई अगाडि बढाइरहेका छौँ। र अब म यहाँलाई प्रवेश गराउन चाहन्छु, यो पत्रकारिताको विषयलाई अलिकति टच गरेर अगाडि जान चाहन्छु। यहाँसँग अरू धेरै कुरा गर्नु छ। धेरै साथीहरूले यी कुराहरूमा चासो राख्न पनि खोजिरहनु भएको छ। मेरा कतिपय मित्रहरूले पनि मलाई मेसेज गर्दै हुनुहुन्छ कि उहाँसँग अलिकति यो तार्किक कुराहरू चाहिँ के अरे कम्प्लिकेटेड कुराहरू उहाँले कहिलेकाहीँ लेखहरू लेख्दाखेरि पनि अलिक क्रिटिकल लेख्नुहुन्छ। त्यो कुराहरूको बारेमा पनि उहाँले आफ्नो थट राखिदिनु भयो हुन्थ्यो भन्ने कुराहरू छ। हामी त्यहाँ पक्कै आउनेछौँ। र अहिले यो नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले जुन नेपालमा 2000 भन्दा बढी बेरोजगार बन्न पुगेका पत्रकार साथीहरूलाई विभिन्न फेलोसिप अथवा चाहिँ विभिन्न अध्ययन, लेखन, रिपोर्टिङका कुराहरूको माध्यमबाट सहयोग गर्ने भनेर जुन प्रयत्न गरिरहेको छ, त्यो प्रयत्न यसलाई एउटा एज अ यो संस्थाको रिप्रेजेन्टेटिभको नाताले पनि मैले चाहिँ यसलाई महाअभियान नै भनेको छु। हामीले अझै पनि लगभग 92,000 हामीले जुटाउनु छ हाम्रो लक्ष्य अनुसार। हामी अहिले 5-6,000 7-8,000 को हाराहारीमा पुग्दैछौँ विभिन्न कमिटमेन्ट र तपाईँको ट्रान्सफर गोफन्ड सबैतिर गरेर। र अझै पनि म भन्छु कि यो हाम्रो टेम्पोररी हो। यति पैसा उठाएर अब हामी चाहिँ सुतेर बस्ने भन्ने कुरा होइन। यो एउटा टेम्पोररी इमिडिएट राहतको लागि हो र हामी लङ टर्म राहतको लागि चाहिँ अमेरिका स्थित विभिन्न डोनर एजेन्सीहरू समक्ष पनि हामी जानेछौँ। उहाँहरूको सोझै संयन्त्रले नेपालमा कुनै प्रोग्राम लिएर जाँदा पनि हुन्छ अथवा चाहिँ उहाँहरूले हामी मार्फत गर्न पनि सक्नुहुन्छ। हामीले विभिन्न अप्सनहरू दिएर डोनर एजेन्सीहरूलाई चाहिँ खबर गरिरहेका छौँ र त्यसमा हामीलाई साथ दिनुहुने विद्वानहरू, डाक्टर, प्रोफेसरहरू अथवा चाहिँ यहाँ वर्षौँदेखि बस्नुभएका एक्सपर्टहरू, पहिला एएनएदेखि लिएर धेरै संस्थाहरू चलाइसक्नुभएका विद्वानहरूलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। त्यस्तै एनआरएनका पनि विभिन्न सेक्टरमा रहनुभएका व्यक्तित्व, नेतृत्वदायी व्यक्तिहरू, त्यहाँका बुद्धिजीवीहरू, एक्सपर्टहरूले हामीलाई सहयोग गर्नुभएको छ प्रत्यक्ष परोक्ष रूपमा, धन्यवाद दिन चाहन्छु। र नेपालको डाक्टर साहबलाई सोध्न चाहन्छु अथवा चाहिँ सेम पेजमा म ल्याउन चाहन्छु अथवा यहाँका चाहिँ यसमा के धारणा छ, कस्तो तरिकाले यहाँले लिनुहुन्छ? एउटा पूर्व पत्रकार, पूर्व त नभनौँ पुरानो पत्रकार भनौँ, किनकि पत्रकार पूर्व नै हुन्छ भनेर त म मान्दिनँ। उसले लेखेपछि त फेरि तत्कालिक अहिलेको अद्यावधिक पनि भइहाल्छ होइन। त्यसले गर्दा एउटा कलम हो, विचार हो, त्यो कहिले पनि मर्दैन। यहाँले पनि कलमहरू लेखिरहनु भएको छ, विभिन्न पत्रिकाहरूमा लेखिरहनु भएको छ होइन। यहाँले यो नेपालको मिडियाको अवस्था र यसप्रतिको सेन्सिटिभिटी अथवा ध्यानाकर्षणलाई कसरी लिनुभएको छ? हजुर, अब यहाँले भन्नुभयो जस्तै म कुन कुरामा आफूलाई सौभाग्यवाली ठान्दछु भने म पत्रकार पनि हो, प्राध्यापक पनि हो र साहित्यकार पनि हो।
र यिनीहरू कहिले पनि भूतपूर्व हुँदैनन् र त्यस्तो एउटा मतलब पेसामा अथवा त्यस्तो एउटा मतलब सेवामा म जुटेको छु हैन। प्राध्यापन त म अब अहिले त्यसरी औपचारिक रूपमा म कलेजमा युनिभर्सिटीमा गएर गर्दिनँ। म घरैबाट प्राध्यापन गर्छु अथवा घरैबाट पनि म एउटा अन्तर्राष्ट्रिय संस्थाको भाषा विशेषज्ञको रूपमा घरैबाट काम गर्छु। अनि साहित्य लेखनमा पनि म छँदैछु, यहाँले देखि नै राख्नु भएको छ। र पत्रकारितामा पनि म यद्यपि उतिखेर देखि नै धेरै पहिलेदेखि पत्रकारिता सुरु गरेको तपाईलाई त अब थाहा नै छ। हामी एउटै ठाउँका पनि हौँ, पूर्व मोरङ मेची महाकाली सरी पूर्व मोरङ झापा हैन, त्यतापट्टिकै पूर्वीय भागका मान्छे भएको हुनाले तपाईले अब उतिखेरदेखि मलाई फलो गरि नै राख्नु भएको छ। र सबैभन्दा पहिले त म तपाईको जुन अन्तर्राष्ट्रिय यो पत्रकारिताको जुन सञ्जाल छ इन्जा, त्यसको जन्मलग्नदेखि नै म छु। तपाईहरुसँगै मैले सहकार्य गर्दै आएको छु र जे जति सकेको छु तन मन धन वचन र कर्मले सहयोग पनि गर्दै आएको छु। त्यो त म अब जहिलेसम्म रहन्छु त्यो रहि नै रहन्छ। तर खाली म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने अब यो जुन अकाउन्टेबिलिटी र ट्रान्सपरेन्सी हो त्यसलाई जोगाएर राख्नु होला। किनभने हाम्रा संघ संगठनहरू नेपालमा त अब दुर्नाम छँदैछन् हैन। अब यहाँ प्रवासमा रहेर विदेशमा रहेर पनि विभिन्न बहानामा पैसा उठाएर त्यो पैसा झम पारेको अथवा त्यसको कुनै हिसाब किताब नदेखाएको तथ्य र सत्य तपाई हामीलाई अब लुकाइराख्नु पर्दैन। हामी छर्लङ्ग भएका छौं कि यहाँका धेरै मानिसहरूले धेरै समाजसेवी तथाकथित समाजसेवी बनाउँदाहरूले मतलब त्यो रकम उनीहरूले खाएका छन्। म नाम कसैको लिन चाहन्न। अब जर्नलिजमको जहाँसम्म कुरा छ, नेपाली पत्रकारिता अहिले पनि शैशव अवस्थामा छ। यद्यपि म नेपालका पत्रकारहरूमा अहिले अब मैले नाम लिनै पर्छ। सबैभन्दा पहिले म रवि लामिछानेकै नाम लिन्छु। यद्यपि उहाँलाई धेरैले पत्रकार होइन पनि भन्छन्, तर उहाँ डेफिनेटली पत्रकार हो। उहाँ खोज पत्रकार हो र उहाँले यस्ता विषयहरूको खोज गर्नुभएको छ। अब दूर दराजमा गएर त्यत्रो एउटा के छ भने रिस्क लिएर अब ज्यानको खतरा लिएर उहाँले जुन खोज पत्रकारिता गर्नुभएको छ र उहाँको सञ्चार माध्यमबाट जुन कुराहरू हामीले सुन्न पाएका छौँ उहाँलाई हामीले सम्झिनै पर्छ। त्यसपछि टीकाराम यात्रीलाई पनि हामीले सम्झिनु पर्छ। उहाँ पनि असल पत्रकार हो। मैले उहाँलाई अब चिनेको छु र उहाँलाई अब मैले के छ भनेदेखि एउटा राम्रो पत्रकारको रूपमा लिन्छु। अब के छ भने तपाईको अब अरु विजयजी जुन हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, लेख्नुहुन्छ, बेला बेला अस्ताउनुहुन्छ, बेला बेला उदाउनुहुन्छ हैन। अब त्यस्तै कतिपय अब औँलामा गर्न सकिने पत्रकारहरू हुनुहुन्छ जसले पत्रकारिताको धर्म, पत्रकारिताको मर्मलाई बुझेर साँच्चै नै एउटा जनसमुदायमा पुगेर ती विषयहरूलाई खोज्ने प्रयत्न गर्नुभएको छ। त्यसको हामीले उच्च मूल्याङ्कन गर्नै पर्छ। अब के छ भने तर पनि म के भन्छु भने नेपालको पत्रकारिता अहिले पनि शैशव अवस्थामा छ। हाम्रा धेरै पत्रकारहरूले अहिले पनि धेरै कुराहरू बुझ्नुपर्ने, जान्नुपर्ने अवस्था छ। किनभने त्यो चाहिँ म अहिले एकछिनपछि भन्छु, तर यहाँ पनि अब पत्रकारहरू त धेरै हुनुहुन्छ, तर अब पत्रकारिताको मर्म, पत्रकारिताको धर्म बुझ्नेहरू मध्ये तपाईहरू कतिपय मात्रै हुनुहुन्छ। जस्तो तपाईको नाम मैले लिनै पर्ने हुन्छ। त्यसपछि अब तपाईको हाम्रो के छ भनेदेखि तोया दाहालको नाम लिनै पर्ने हुन्छ, सर्वज्ञजीको नाम लिनै पर्ने हुन्छ। यद्यपि व्यक्तिगत रूपमा अब उहाँहरूको बारेमा तपाईहरूको कतिपयको अब असन्तुष्टिहरू होलान्, तर मैले थाहा पाएसम्म तपाईहरू मध्ये हाम्रो विजय थापाजी हुनुहुन्छ उता, अनि हाम्रो के छ भन्दाखेरि अर्को न्युयोर्कको हाम्रो मैले नाम बिर्से तपाईहरूको यी नेपालीसँग सम्बद्ध हुनुहुन्छ। के छ भन्दाखेरि सच्ची मैनाली मेरो विद्यार्थी नै हो। उहाँले पनि एउटा निडरतापूर्वक यी नेपालीसँग गर्नुहुन्छ र सबैको नाम मलाई अहिले कण्ठ भएन।
तर तपाईहरुले कतिपयले यहाँ चाहिँ वास्तवमै एउटा के छ भने नेपाली समुदायले गरेका कार्यहरूलाई अथवा नेपाली समुदायले पत्रकारहरूले गरेको जुन एउटा योगदान छ त्यसलाई तपाईहरुले उजागर गर्नुभएको छ। तर अब नेपालको पत्रकारिताको कुरा गर्नुहुन्छ भने नेपालमा धेरै पत्रकारहरू प्लान्टेड छन्। नेपालका धेरै पत्रकारहरूले पैसा खाएर अथवा कसैको समर्थनमा, कुनै पार्टीको समर्थनमा अथवा कुनै व्यक्तिको समर्थनमा अथवा भारतको समर्थनमा, अब चीनको समर्थनमा यसरी देशी विदेशी शक्तिहरूलाई के छ भने गोडमेल गर्ने कुरामा जुन पत्रकारिता गरेका छन् त्यो अत्यन्त निन्दनीय छ। र कतिपय पत्रकारले तुफान आए जसै गरी अब एउटा चिया कपमा पनि तुफान ल्याउने अथवा मच्ची एकदम पत्रकारिताको सामान्य जुन सिद्धान्त छ त्यसलाई पनि के छ भन्दाखेरि पालना नगरी जुन ढङ्गले अब मान्छेलाई एउटा सेन्सेसन ल्याएर अथवा मान्छेलाई चाहिँ के छ भने मान्छेको जुन इज्जत छ, प्रतिष्ठा छ त्यसको पनि कदर नगरिकन जुन पत्रकारिता गरेका छन् त्यसको म के छ भने कडा आलोचना गर्न चाहन्छु। तर वास्तवमा एउटा राष्ट्रको चौथो अङ्गको रूपमा पत्रकारिता जसरी फस्टाउनु पर्ने छ त्यो क्रमशः फस्टाएको छ र एक दिन नेपालको पत्रकारिता जगतले निकै ठुलो उचाइ प्राप्त हुनेछ भन्ने कुरामा म विश्वस्त छु र तपाईहरुले त्यसलाई टेवा पुर्याउनु होला। हजुर, अहिले चाहिँ जस्तो यही टेवा पुर्याउने उद्देश्यमै हामी यसमा अहिले लागिरहेको पनि म जानकारी गराउन चाहे। र जस्तो कि नेपालमा यो कोभिडको समस्या पछाडि पत्रिकाहरू अथवा हरेक थरीका सञ्चार माध्यमहरू बन्द हुने क्रम जारी छ र चाहिँ पत्रकारहरू बेरोजगार बन्दै गइरहेको अवस्था छ। भन्दाखेरि यो समस्या एउटा नेपालको चौथो अङ्गको विकासको लागि एक किसिमको प्रत्यक्ष समस्या हो होइन, अथवा यो समस्याको निराकरण कसरी हुन सक्छ, यहाँलाई कस्तो लाग्दछ? हजुर, अब यसलाई मैले दुई किसिमले हेर्छु। हेर्नुहोस् है, कसरी म हेर्छु भने अब यो 2000 भन्दा बढी पत्रकारहरूको जागिर जानु अथवा के छ भने ठुल्ठुला चाहिँ के छ भनेदेखि यो इन्डस्ट्रीहरूले पनि पत्रकारहरूलाई बिदा दिनु अथवा पत्रकारहरूको तलब घटाउनु अथवा सुविधाबाट वञ्चित गराउनु त्यो वास्तवमा दुःखद कुरा हो, चुनौतीपूर्ण पनि छ पत्रकारहरूको लागि। किन पत्रकारहरूलाई अब सच्चा पत्रकारहरूलाई भनौँ न, अब जसले चाहिँ के छ भने निष्पक्ष भएर पत्रकारिता गर्छ, जसले पत्रकारिताको धर्म निर्वाह गरेको छ, त्यसले त अब तलबदेखि बाहिर त उसले 1 करोड पनि भेट्दैन अथवा उसले के छ भने त्यस्ता के छ भने प्रलोभनहरूलाई पनि उसले चाहिँ के छ भन्दाखेरि ग्रहण गर्दैन र त्यस अर्थमा उनीहरूको जीवन निर्वाह गर्ने सिलसिलामा तपाईँ हामी जस्तो पत्रकारहरूले एउटा सहयोग पुर्याउनु पर्ने आजको आवश्यकता हो र सरकारले पनि त्यस किसिमको नीति लिएर आज जुन दुःखमा परेका पत्रकारहरू छन् ती पत्रकारहरूको निम्ति एउटा के छ भनेदेखि उनीहरूको सेवानिवृत्तको निम्ति पछि अथवा अहिले जसरी अमेरिका अथवा युरोप, अस्ट्रेलिया विभिन्न विकसित देशहरूले एउटा के छ भने रिलिफ प्याकेज जुन दिएको छ त्यस्तो किसिमको प्याकेजको तयार गरी पत्रकारहरूको एउटा चाहिँ के छ भनेदेखि मनोबललाई उच्च पार्ने गरी सरकारको तर्फबाट त त्यो एउटा इन्सेन्टिभ दिनै पर्ने हो। त्यो कुरामा म सहमत छु, जुन सरकारले गरिरहेको छैन। प्लस तपाईँ हामी जस्ता विदेशमा बस्ने जुन हामी डक्टर्स, इन्जिनियर्स, प्रोफेसर्स अथवा लयर्स हामी जति पनि छौँ अथवा सामान्य जागिरदेखि अब ठुलो तह र तबकामा भएका मानिसहरूले अब कार मात्रै नकुदाएर, आइप्याड मात्रै नदेखाएर कम्तीमा यो दुःखद घडीमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ र मेरो तर्फबाट पनि, यद्यपि मैले अहिले पब्लिकली त्यति ठुलो राशि मैले अनाउन्स गर्न मिल्दैन, तर निश्चित रूपले इन्जालाई मैले आफ्नो तर्फबाट पनि मैले सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। गुरुराजी अनुग्रहित हुनेछौँ डाक्टर साहब, धेरै धन्यवाद। अरूभन्दा पनि यहाँले जसरी पत्रकारितालाई राज्यको भूमिका र चौथो अङ्गको भूमिका समेतलाई प्रकाश पार्दै यसको निराकरणको पक्षमा समेत बताइदिनु भयो। यसबाट पक्कै पनि सम्बन्धित निकाय, सम्बन्धित क्षेत्र, सम्बन्धित डायस्पोरा व्यक्तित्वहरू सबैले
पक्कै पनि आफ्नो सन्देश त्यहाँ ग्रहण गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु। र डाक्टर साहब यहाँले धेरै क्रिटिकल आर्टिकलहरू लेखिरहनुहुन्छ। तपाईँलाई अब नेपाली कङ्ग्रेसको ट्रेनरको रूपमा रहेको एउटा पढे लेखेको व्यक्ति भनेर पनि धेरैले लिने गर्छन् अनि दाई भनेर चाहिँ धेरै नजिकको सम्बन्ध राख्ने गर्छन्। तर जब तपाईँसँग धेरै अन्तरङ्ग हुँदै जान्छ र तपाईँ क्रिटिकल बन्दै जानुहुन्छ, कुराहरू राख्दै जानुहुन्छ, अलिकति तटस्थता र वास्तविकतालाई प्रकाश पार्न थाल्नुहुन्छ, तब अलिकति मान्छेहरू परपर पुगेको अवस्था पनि त्यहाँ देखिन्छ। त्यसलाई ग्रहण गर्न नसक्दा अथवा त्यसलाई चाहिँ विभिन्न इम्प्लिमेन्ट गर्नुपर्ने आफ्नै चरित्र आफ्नै लाइफबाट चाहिँ त्यसलाई व्यवहारमा जब लागू गर्ने पर्ने समय आउँछ, त्यो बेलामा चाहिँ अलिकति साथीभाइहरू अलिक पर पुग्न सक्ने समूह त्यो खालको पनि अवस्था देखिन्छ। त्यसले गर्दा म यहाँको स्वतन्त्र दृष्टिकोण बुझ्न चाहन्छु कि अहिले नेपालको राजनीतिक वातावरण होइन, त्यहाँको अवस्था जस्तो नेपाल विशिष्ट अवस्थामा छ, एउटा चाहिँ असंलग्नताको सिद्धान्त लिएर बसिरहेको देश हो। अहिले भारतसँगका समस्याका कुराहरू पनि उठेका छन्। त्यस्तै चाइनासँग पनि केही समस्या नेपालका छन्, एउटा सीमा सम्बन्धी समस्या छन्, हुँदाहुँदै पनि चाहिँ चाइनासँगको रिलेसनमा नेपाल अलि ज्यादा नजिक हुन खोजेको भन्ने कुराहरू पनि आएका छन्। वास्तवमा एउटा यो डायस्पोरामा रहेको एउटा विद्वानको हिसाबले र नेपाललाई जहिले पनि फलो गरिरहनु भएको र एउटा कलमनिस्टको नाताले यी इस्युजहरूमा लेख्नु पनि हुने मान्छेको नाताले एउटा जर्नलिस्टिक एनालिटिकल एङ्गल समेत राख्न सक्ने व्यक्तिको हिसाबले चाहिँ नेपालको विशिष्ट अवस्था, त्यहाँका राष्ट्रियताका समस्या र ती राजनीतिक समस्यालाई अनि संलग्नता या असंलग्नता भइरह्यो भन्नेका यी धेरै थरीका कुराकानीहरू आइरहेछन्। यसलाई कसरी समराइज गर्नुहुन्छ र यो सुन्ने व्यक्तित्वहरूलाई यहाँले कसरी चाहिँ आफ्नो तर्क वास्तविकता चाहिँ यो हो भनेर एउटा निष्पक्ष तटस्थताबाट विचार कसरी राख्नुहुन्छ डाक्टर साहब? हजुर, अब यो प्रश्नको चाहिँ सवाल अलिकति लामो हुन्छ, माफ गर्नु होला, तर पनि मैले यसलाई संक्षेपमा व्याख्या गर्न प्रयत्न गर्छु। अब अघि धेरैवटा प्रश्न गरिरहँदा हजुर धेरैवटा प्रश्न गरिरहँदा अलिकति हजुरलाई पनि त्यो डिस्ट्र्याक्ट पनि होला होइन, त्यसले गर्दा चाहिँ अलिकति प्याकेज, किनकि हामी नेपालभित्रै भइदिएको भए यो अझै ज्यादा हामी छलफल पनि गर्न सक्थ्यौँ। त्यसले गर्दा एउटा समरी भ्यू चाहिँ हजुरले राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। ठिक छ। अब जर्नलिजमको कुरा अघि गर्दाखेरि मैले महत्त्वपूर्ण कुरा चाहिँ भन्दै बिर्सेछु। त्यसमा अलिकति म 1-2 मिनट कुरा गर्छु र अनि तपाईँले सोधेका प्रश्नहरूको जवाब म एकमुष्ट दिनेछु। अब जर्नलिजममा के हुन्छ भन्दाखेरि अहिले जर्नलिस्टहरू त अब नेपालमा पनि धेरै देखिएका छ नि त होइन। अब त्यो सबै चाहिँ जर्नलिस्ट हुन सक्दैनन्, यद्यपि जर्नलिजम गरेको त देखिन्छ होइन। अब धेरै मोयु भन्ने जर्नलिस्ट पनि मैले देखेको छु नेपालमा, तर वास्तवमा जर्नलिजमको चाहिँ सामान्य ज्ञान पनि नभएका र पित पत्रकारिता भन्छ नि, येल्लो जर्नलिजम, त्यस्तो गरिरहेका जर्नलिस्टहरू पनि मैले देखेको छु र तिनीहरूलाई चाहिँ हामीले डिस्करेज गर्नुपर्छ भरसक है। अब के छ भन्दाखेरि यद्यपि यो अब के छ भन्दाखेरि अहिले यो सामाजिक सञ्जालमा त अब जर्नलिस्ट हुन धेरै सजिलो रहेछ। एउटा क्यामेरा र एउटा मान्छे भेटियो भने अब प्रश्नहरू त आइहाल्छ, कनीकुती जथाभावी प्रश्न गर्ने, अनि इन्टरभ्यू दिने मान्छे पनि पाइहालिन्छ होइन। तर जर्नलिस्ट हुनको लागि एटलिस्ट एउटा मान्छे ग्रेजुएट हुनुपर्छ। मतलब के छ भन्दाखेरि उसले स्कुल पास गरेपछि 4 वर्षको अध्ययन उसले गर्नुपर्छ, जसलाई चाहिँ हामीले के छ भने जर्नलिजम भन्छौँ। र त्यसपछि त्यो सँगसँगै मास कम्युनिकेसन आउँछ, जसलाई चाहिँ हामीले के छ भने BJMC भन्छौँ, ब्याचलर अफ जर्नलिजम एन्ड मास कम्युनिकेसन, BJMC त्यो गर्नुपर्ने हुन्छ होइन। तर त्यो नगरिकन र के छ भने पत्रकारिताको प्रशिक्षण नलिकन माइक समातेर जताततै हिँडेका पत्रकारहरू पनि मैले देखेको छु। र त्यसरी पत्रकारिता गरौँ भने चाहिँ त्यो पत्रकारिताको जुन एउटा के छ भने पोजिटिभ भाइब्स छ, अथवा पत्रकारिता मार्फत
जुन सन्देश दिन खोजेको छ कम्युनिटीलाई त्यो सन्देश पुग्दैन अथवा त्यो डिस्टोर्टेड भएर जान्छ हैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले धेरै समाचार माध्यमहरूले अथवा जर्नलिस्टहरूले भनेको कुरालाई नि हो भन्ठानेर मान्छेहरू अब के छ भने दिग्भ्रमित भएका छन् हैन, जसलाई हामीले मिसइन्फर्मेसन भन्छौँ। अब त्यहाँ त्यो चाहिँ जर्नलिजम नेपालमा पनि त्यस्तो छ र भारतमा पनि यस्ता जर्नलिस्टहरू पनि छन् जसको चाहिँ के छ भने च्यानल तपाईँले सुन्नुभयो भने तपाईँको यो रौँहरू तपाईँको खुनहरू एकदम तातेर आउँछ। तर त्यसो भन्दैमा अब के छ भने हामी एउटा गाली गर्न पनि हामी सिपालु छौँ। हामी सबै जर्नलिस्टलाई कि त हामी गाली नै गर्छौँ त्यसलाई, अथवा त्यसलाई हामी के छ भने देव हो अथवा त्यो चाहिँ अब देवता हो भनेर त्यसको हामी देवत्वकरण पनि गर्छौँ। ती दुईटै एक्सट्रिम पोइन्टमा हामीले जानु हुँदैन। जस्तो कि अब हाम्रो यो लिम्पियाधुरा लिपुलेख र कालापानीको सवालमा पनि अब हाम्रा जर्नलिस्टहरूले कतिपयलाई सेन्सेसनल बनाइदिए। अब भारतीय माध्यमहरूले पनि गाली गलौज गरे, तर ती पनि सबै एर्लो जर्नलिस्टहरू हुन्। तिनीहरूले पत्रकारिताको धर्म चाहिँ थामेका छैनन्। तर भारतमा यस्ता कतिपय पत्रकारहरू छन् जसले के छ भन्दाखेरि स्वतन्त्र भएर नेपालको पक्षमा, नेपालकै हो त्यो जमिन त्यो भूभाग नेपालकै हो भनेर पनि नेपालकै पक्षमा पनि बोलेका त छन् नि त। त्यसैले गर्दाखेरि सत्ताको बिचमा, भारतीय सत्ता र नेपाली सत्ताको बिचमा केही द्वन्द्व भए तापनि नेपाली जनजीवन अथवा नेपाली जनता र भारतीय जनताको बिचमा कुनै शत्रुता अथवा दुश्मनी छैन। हाम्रो बिहेबारीको सम्बन्ध हुन्छ, हाम्रो संस्कृति, हाम्रो धर्म एउटै भएको हुनाले हामीले कहिले पनि भारतलाई गाली गर्ने अथवा भारतीयहरूले नेपालीलाई गाली गर्ने कुरा चाहिँ गलत हो। तर के छ भन्दाखेरि नेपाल र भारतको सम्बन्ध सदियौँदेखि भएको हुनाले र हामीले त्यो छिमेकीलाई फेर्न नसकिने हुनाले त्यो छिमेकीसँगको सम्बन्ध हामीले सुमधुर राख्नुपर्छ र त्यो कुटनैतिक तवरले त्यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा पनि म जोड दिन्छु। अब पत्रकारहरूले के छ भने 5 वटा सिद्धान्तहरू हुन्छन्। गुण्डाजी तपाईँलाई थाहा छ, तर पनि म के छ भने यहाँ मैले भन्नै पर्ने हुन्छ। पहिलो कुरो इन्डिपेन्डेन्स। अब स्वतन्त्रता, एउटा स्वतन्त्र भएर पत्रकारले लेख्न सकेन अथवा त्यो कुरालाई चाहिँ अब के छ भन्दाखेरि खोतल्न सकेन भन्दाखेरि त्यो पत्रकार चाहिँ ढल्केको महसुस हुन्छ। त्यो चाहिँ मानिसहरूले थाहा पाउँछ र त्यसैले पत्रकारको पहिलो धर्म हो इन्डिपेन्डेन्स अथवा ऊ इन्डिपेन्डेन्ट हुनु पर्यो। दोस्रो धर्म हो फेयरनेस एन्ड इम्पार्सियलिटी। ऊ पक्षपातपूर्ण होइन, पक्षपात रहित ढङ्गले प्रस्तुत हुनु पर्यो र जे देखेको छ त्यसैलाई उसले के छ भन्दाखेरि त्यहाँ सञ्चार माध्यमबाट देखाउनु पर्यो। जसमा म रवि लामिछानेको नाम लिन चाहन्छु। त्यसपछि तपाईँको ह्युमेनिटी, सबैभन्दा बढी महत्त्वपूर्ण विषय पत्रकारको लागि के हो भने मानवीयता, मानवीय संवेदनशीलता। त्यो मानव चाहिँ के छ भने चाहे भारतको होस्, चाहे नेपालको होस्, चाहे चाइनाको होस्, चाहे अमेरिकाको होस्, विश्वको जुनसुकै भूभागको भए तापनि त्यो मानवप्रति एउटा कल्याणकारी भूमिका, कल्याणकारी एउटा भाव राखेर त्यसलाई एउटा पत्रकारले मानवतालाई, ह्युमेनिटीलाई मेन्टेन गर्न सक्नु पर्यो। र अकाउन्टेबिलिटी भनेको तपाईँले जसरी एउटा अकाउन्टेबल भएर एउटा के छ भने यहाँ प्रदेशमा भएका नेपालीहरूको जनजीवनलाई हेरिराख्नु भएको छ, त्यस्तै अन्य पत्रकारहरू पनि अकाउन्टेबल भएर कुनै पार्टीको चाहिँ प्रतिनिधि नभएर अथवा कुनै एउटा के छ भनेदेखि तपाईँको देशी अथवा विदेशी दलालको प्रतिनिधि नभएर, बिरुवा नभएर उसले त्यो अकाउन्टेबिलिटी मेन्टेन गर्नु पर्यो। र अर्को सबैभन्दा अन्तिमको कुरा हो ट्रान्सपरेन्सी। ऊ ट्रान्सपरेन्ट भएर ऊ चाहिँ के छ भने पारदर्शी भएर प्रस्तुत हुनु पर्यो। यी चाहिँ पत्रकारिता गुणहरू हुन्। अब तपाईँले भनेको सवालमा म आउँ। नेपालको राजनीति जुन छ, यो राजनीति मैले उहिलेदेखि, आजदेखि होइन, म उहिलेदेखि भनिरहेको के छ भने नेपालको राजनीति जुन छ यो सही दिशातर्फ उन्मुख छैन। यद्यपि तपाईँले अघि मलाई परिचय गराउने क्रममा नेपाली काङ्ग्रेसको केन्द्रीय प्रशिक्षक भनेर चिनाउनु भयो हो। म नेपाली काङ्ग्रेसको नजिक थिएँ, प्रशिक्षक थिएँ।
तर के छ भन्दाखेरि म अहिले नेपाली कांग्रेसको पैरवी गर्दिनँ, किनभने नेपाली कांग्रेस मूल सिद्धान्तबाट विचलित भएर अहिले बाटो बिराएको छ। नेपाली कांग्रेस मृतप्राय अवस्थामा छ र विशेष गरी नेपाली कांग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाको कार्यकालमा गएर नेपाली कांग्रेसले के छ भनेदेखि आफ्नो एउटा अन्तिम सास मात्रै लिएर बसेको छ। यसले कुनै संगठन अथवा प्रशिक्षणका कार्यक्रमहरू नगरेको र नेपाली कांग्रेसका अहिले अधिकांश नेताहरू भारतको अथवा पश्चिमा देशहरूको चाहिँ के छ भन्दाखेरि प्रतिनिधि प्लान्टेड एजेन्ट भएको हुनाले म अहिले के छ भन्दाखेरि नेपाली कांग्रेसको म नजिक नभएर एउटा राजनीतिक विश्लेषकको हैसियतले हेर्छु र नेपाली कांग्रेसको स्थिति त्यही छ र धेरै वर्षसम्म अब नेपाली कांग्रेसले चाहिँ अलिकति बौरिन गाह्रो लाग्छ भन्ने म निष्कर्षमा पुग्दछु। र बीपी एकजना महान व्यक्तित्व थिए, उनले एउटा बहुत ठुलो एउटा विचार लिएर नेपालमा जन्मिए। नेपाली कांग्रेसको लागि एकजना महान निधि थिए, उनी उज्जवल नक्षत्र थिए, तर नेपाली कांग्रेसले उनलाई चिन्न सकेन अथवा चिनेर पनि बुझ पचाइरहेको छ। र के छ भन्दाखेरि तपाईको अहिले जे क्रियाकलापहरू मैले नेपाली कांग्रेसका नेताहरूको देखेका छु त्यो चाहिँ अत्यन्त के छ भने घृणादायक र धिक्कार योग्य छ। र तपाईले साथसाथै डाक्टर साहबलाई अलिकति रोके मैले यहाँ एउटा बिचैमा हामीले डाक्टर साहबको यति धारा प्रवाह आइरहेकै बिचमा एउटा सानो हामीले एड हाल्न खोज्यौँ। एड भनेको मतलब कस्तो भनेदेखि यो पुनः आउँदैछ भनेर चाहिँ धेरै दर्शकहरूलाई यहाँ प्रतीक्षारत रहनको लागि अनुरोध पनि गर्न चाहन्छु। ठिक छ। र चाहिँ हामी यो महाअभियानमा पनि छौँ। डाक्टर साहब भर्खरै हाम्रो महामानव बीपी कोइरालाज्यूको विचार अथवा उहाँप्रति मानिसहरूले लिइरहेको अथवा नेपाली कांग्रेसले लिइरहेको धारणाको कुरा गर्न लागिरहनु भएको छ। तपाईँका विचारहरू अहिले डट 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 भनेर हामी भन्छौँ नि, त्यहाँ बाँकी नै छ, आउने छन्। दर्शकहरू एकछिन प्रतीक्षा गरिदिनुहोस्। र अहिले हामीसँग पाहुना हुनुहुन्छ प्रोफेसर डाक्टर दुर्गा दाहालज्यू क्यालिफोर्नियाबाट, र पुराना पत्रकार, राजनीतिक विश्लेषक, बुद्धिजीवी, लेखक, अनुसन्धाता, अनि हरेक बौद्धिक भेलाहरूमा पनि उहाँ प्रस्तुत हुने गर्नुहुन्छ र आम्ने सामने रहेर एउटा अन्तर्क्रिया गर्न चाहनुहुन्छ। उहाँ त्यस किसिमको खुलस्त व्यक्तित्व हुनुहुन्छ, धेरैको सरल साथी पनि हुनुहुन्छ। तपाईँ हामी मध्ये पनि धेरैको उहाँ एउटा मित्रको रूपमा पनि हुनुहुन्छ र इन्जाको स्थापना कालदेखि नै यो अन्तर्राष्ट्रिय नेपाली पत्रकारहरूको सञ्जाल इन्जा सर्टकटमा त्यो संस्थाको चाहिँ अत्यन्त नजिकको साथीको रूपमा, सल्लाहकारको रूपमा उहाँले भूमिका पनि हामीलाई निर्वाह गरिदिँदै आउनुभएको छ। र अब हामी यो एउटा महाअभियानमा पनि छौँ। अब हाम्रा एउटा सहकर्मी पत्रकार पनि हुनुहुन्छ डाक्टर साहब, उहाँलाई यहाँ जोडेका छौँ। उहाँका राजनीतिक अथवा समसामयिक रूपमा नेपाललाई लाभदायी हुन सक्ने विचारहरूको पनि हामी यहीँ उत्खनन गरि नै रहेका छौँ। ती विचारलाई चाँडै नै जोड्नेछौँ। र मैले यहाँ निम्त्याएको छु हाम्रा यो इन्जा सञ्जालका भाइस प्रेसिडेन्ट र यो अहिले डोनेसन अभियानको क्याम्पेनिङमा एकजना अग्रणी व्यक्तित्व र नेपालमा समाचारपत्रमा लामो समय काम गर्नुभएका, विभिन्न विषय विधाहरूमा लेखिरहनु हुने पत्रकार किशोर सापकोटाज्यूलाई यहाँ जोडेको छु मैले। र किशोरज्यूलाई थोरै यो हाम्रो अहिलेसम्म भइरहेको डोनेसन उठ्नेको प्रगति विवरण कस्तो छ डाक्टर साहबलाई पनि जानकारी गराइदिनु होला। साथै हामीलाई अहिले हेरिरहनु भएका अडियन्सहरू, दर्शकहरूलाई पनि यो जानकारी गराइदिएर अनि जो बाँकी हुनुहुन्छ, छुट्नुभएका दाजुभाइ दिदीबहिनीहरू अथवा हामीलाई माया गर्नुहुने, नेपाललाई माया गर्नुहुने, नेपाल एउटा सुशासनमा चलोस्, त्यहाँको प्रजातन्त्र, डेमोक्रेसी, राष्ट्रियता लगायतका विषयमा चौथो अङ्गले पत्रकारहरूले सशक्त कलम चलाइरहन् भन्ने मान्यता यदि यहाँले राख्नुहुन्छ भने कृपया यो अभियानमा जोइन भइदिनुहोस्। यहाँहरूलाई हार्दिक आह्वान गर्दछौँ। र किशोरजी के छ त अवस्था अहिले, थोरै बताइदिनुहुन्छ कि? धन्यवाद गुरुराजजी। नमस्ते डाक्टर साहब। दर्शकवृन्द, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले अहिले नेपालमा कोरोना महामारीको कारण आर्थिक सङ्कट बेहोरिरहेका नेपाली पत्रकारहरूको लागि एउटा विशेष सहयोग अभियान सुरु गरेको छ। यो अभियान अन्तर्गत
हामीले जो पत्रकारहरूले यो बीचमा जागिर गुमाउनु भएको छ या त आफू कार्यरत सञ्चार संस्थाबाट तलब पाउनु भएको छैन र जो पत्रकारहरूको दैनिक जीवन नचल्ने अवस्था छ, जसको साँच्चै नै चुलो नबल्ने अवस्था छ, जसको छोराछोरीहरूलाई खान समस्या छ, यस्तो अवस्थामा उहाँहरूलाई तत्कालको राहत दिनका लागि यो दीर्घकालीन राहत होइन, हामीले अल्पकालीन राहत केही न केही व्यवस्था गरौँ। साथीहरूलाई भोकै हुनुपर्ने अवस्था चाहिँ नआओस्। केही पत्रकार साथीहरू त कोरोनाबाट सङ्क्रमित समेत हुनुहुन्छ। त्यसैले हामीहरूले त्यस्ता साथीहरूलाई तत्कालका लागि सहयोग गरौँ, सबैलाई आह्वान गरौँ, एउटा सहयोगको बिचमा पनि समन्वय गरौँ भनेर यो अभियान सुरु गरेका हौँ। र यो अभियान अन्तर्गत अहिलेसम्ममा $5,728 अहिलेसम्म उठिसकेको छ। अहिले राति 10:18 गएको छ र यो बिचमा हामीले $5,728 उठाइसकेका छौँ। र यो कसरी खर्च हुन्छ भन्ने एउटा विधि प्रक्रियाहरूको बारेमा पनि अलिकति बताउन चाहन्छु म। हामीले कोही पनि पत्रकारहरूलाई यो एउटा दयाको रूपमा प्रदान गर्ने छैनौँ। पत्रकारहरूले एउटा लेखन वृत्ति पाउनु, फेलोसिप पाउनु उनीहरूको अधिकारको कुरा हो। र जो पत्रकारहरू समस्या हुनुहुन्छ उहाँहरूलाई हामी यो रकमबाट उहाँहरूको केही समय गुजारा चल्ने अवस्था सिर्जना गर्नका लागि लेखन वृत्ति दिने गर्छौँ। र त्यो लेखन वृत्ति बापत उहाँहरूले ती आर्टिकलहरूलाई सामाजिक विषयमा या त त्यहाँको सुरक्षा या त सुशासनका विषयमा अवस्था हेरेर हामी एउटा विकास पत्रकारिताको रूपमा, सामुदायिक पत्रकारिताको रूपमा फेलोसिपको लागि हामी यो उपलब्ध गराउँछौँ। त्यसैले कसैले पनि यो फेलोसिप आवेदन गर्नका लागि यसको लागि हामीसँग अनुरोध गर्नका लागि कुनै अप्ठ्यारो मान्नुपर्ने छैन। यो दानको रूपमा हुने छैन, यो एउटा फेलोसिपको रूपमा हुनेछ। त्यसैले जोसुकैले पनि, जोसुकै कलमजीवीले पनि यो सहज रूपमा लिन सक्नुहुनेछ र आफ्नो आर्थिक सङ्कट तत्काललाई टार्न सक्नुहुनेछ। त्यसैले यो फेलोसिप प्राप्त गर्नका लागि तपाईँहरूले हाम्रो अनलाइनमा गएर injaglobal.org मा गएर त्यहाँ एउटा सानो फर्म फिलअप गरिदिनु भयो भने हामीलाई सूचना हुनेछ को पत्रकार साथीहरू अहिलेसम्म पनि सङ्कटमा हुनुहुनेछ। हामी तत्कालै नेपालबाट उहाँहरूलाई सम्पर्क गर्नेछौँ र कसरी उहाँहरूलाई हामी सहयोग प्रदान गर्न सक्छौँ तत्कालै जानकारी पनि गराउनेछौँ। त्यसैले यो कुनै लामो प्रक्रिया पनि हुने छैन। तपाईँहरूलाई आज सङ्कट छ भने हामी तपाईँहरूलाई भोलि सहयोग गर्न सक्छौँ। त्यसैले यो सङ्कटमा अप्ठ्यारो नमानिकन सम्पर्क गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र अहिलेसम्म समग्रमा $5,728 जम्मा भइसकेको छ। यो महाअभियानमा सहभागी भइदिनलाई सबैलाई सहभागी भएर अलिकति सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। गुणराजजी, समयका लागि धेरै धेरै धन्यवाद। फेरि अरू केही अपडेट भयो भने म फेरि पनि आउनेछु। धन्यवाद किशोरजी। र किशोरजी र दर्शकहरू सबैको लागि थप जानकारी के भने हाम्रो कोषाध्यक्षज्यूबाट केही जानकारी प्राप्त भएको छ, जुन चाहिँ P2P ट्रान्सफर, पर्सनल ट्रान्सफर अथवा चाहिँ सोझै हाम्रो अकाउन्टमा आएको पैसा र जेली ट्रान्सफरहरू इत्यादिलाई जोड्दाखेरि हामी अहिले 6,000बाट माथि पुगेका छौँ। त्यतापट्टिको डेटा चाहिँ हाम्रो यता गो फन्डमा देखिँदैन, त्यसले गर्दाखेरि त्यो पनि हामी बेग्लै अपडेट गर्दै जानेछौँ। जो महानुभावहरू अहिलेसम्म जोडिसक्नुभयो, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अझै जो जोडिसक्नु भएको छैन, जसले अहिलेसम्म हामीलाई यो महाअभियानमा योगदान दिन भ्याउनु भएको छैन, कृपया चाँडोभन्दा चाँडो योगदान दिनु होला, जसले गर्दा हामीलाई हाम्रो कार्यक्रमलाई, नेपाली पत्रकारहरूलाई उहाँहरूको दैनिक जीवन चलाउनका लागि सहज बनाउने एउटा अभियानमा निकै बल पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ। कृपया चाँडोभन्दा चाँडो आफ्नो सहयोग उल्लेख गरिदिनु होला। धन्यवाद। हस्, धन्यवाद किशोरजी। र यहाँलाई म हार्दिक बिदाई पनि गर्न चाहन्छु। धन्यवाद। र डाक्टर साहबलाई वेलकम गर्न चाहन्छु। डाक्टर साहब, अघि डाक्टर साहबले विषय प्रस्तुत गरिरहनु भएको थियो कि बिपी कोइरालाको योगदानको विषयमा र सिद्धान्त त ती कुराहरूलाई व्यवहारमा लागू गर्न अलिकति पार्टी असमर्थ भएको कुरा र अहिलेको देशको सञ्चालन पद्धतिको विषयमा पनि थोरै असन्तुष्टिका शब्दहरू यहाँले बताइरहनु भएको थियो र त्यहाँ निरन्तरता दिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद गुणराजजी र धन्यवाद बन्धु किशोरजी सूचना र जानकारीको लागि। वास्तवमा तपाईँहरूले जुन एउटा क्याम्पेन सुरु गर्नुभएको छ यो बडो स्वागतयोग्य र अनुकरणीय छ।
र सबैलाई पुनः यो क्याम्पेनमा भाग लिन हुन र म पनि यो क्याम्पेनमा छु र मैले पनि सहयोग गर्नेछु भन्ने प्रतिबद्धता अघि नै व्यक्त गरिसकेका छु। र डाक्टर साहब अलिकति यहाँ थप राखिहालौँ यसैमै यो डोनेसनकै सवालमा। नेपालमा हाम्रो चाहिँ त्यहाँ मेकानिजम बनेको छ र त्यहाँ चाहिँ हामीले सरकारलाई पनि अनुरोध गरिरहेका छौँ कि एउटा मेकानिजममा नेपाल सरकार, पत्रकार महासङ्घ, हाम्रो इन्जाको एसिया कमिटी नेपाल स्थित र त्यहाँ इन्जाका सल्लाहकारहरू र केही चाहिँ हाम्रो प्रोफेसर, डाक्टर, अरू साथीहरू पनि हुनुहुन्छ र अहिले तत्काललाई चाहिँ हामीसँग हाम्रो इन्जा एसियाका टङ्क पन्तजी, त्यसै गरी हाम्रा चाहिँ सल्लाहकार घमराज लुइटेलजी जो प्राध्यापन सेक्टरमा हुनुहुन्छ, आरआर कलेज, मदन भण्डारी कलेज लगायत पत्रकारिता पढाइ हुने अरू विभिन्न कलेजहरूमा उहाँले पढाउनुहुन्छ। त्यसै गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालजी, त्यसै गरी वरिष्ठ पत्रकार तीर्थ कोइरालाज्यू, उहाँहरू सहितको एउटा मेकानिजम बनिरहेको छ र हामीले सरकारलाई अनुरोध के गरिरहेका छौँ भने तपाईहरुको पनि प्रतिनिधि दिनुहोस् र हामीले जे डोनेसन लिएर आउँछौँ तपाईहरुले म्याच गरिदिनुहोस्, एटलिस्ट म्याच गरिदिनुहोस् र यसको चाहिँ एउटा स्वच्छ ट्रान्सपरेन्ट पद्धतिबाट यसलाई एक्जिक्युट गरौँ र वास्तवमै पत्रकार साथीहरूले जसको कलम बन्द भएको छ उहाँहरूले चाहिँ एउटा राम्रो फेलोसिपको अवसर प्राप्त गर्न सक्नुहोस्। जस्तो अहिलेको कुरा मात्र भनौँ न, हामीले 6000 उठाउन सक्यौँ भने एटलिस्ट पनि हामी 6000 लाई नेपालीमा बनाउँदा 7 लाख त भयो। सरकारले यो 7 लाखमा अर्को 7 लाख थपिदिने हो भने पनि हामी 4 महिनाको लागि चाहिँ केही नभए पनि 30, 40, 50 जना पत्रकार साथीहरूलाई चाहिँ केही न केही फेलोसिप दिन सक्छौँ एउटा लेखनको लागि, लेखन वृत्तिको लागि। भन्दाखेरि यो समाधानको बाटोमा हामी होमिएका हौँ। हामी यो कुनै यहाँ होडबाजी गरेर कहीँ एउटा चामलको बोरा बोकेर गुडुडु घरमा कुद्ने अथवा त्यो फोटो खिच्ने त्यो होडबाजीमा पनि हामी छैनौँ। हामी यसलाई रियलिस्टिक प्रोजेक्टको रूपमा चाहिँ नेपाल सरकारको पनि रोहबर अथवा डिप्लोमेटिक नियोगहरूले चाहनुहुन्छ भने उहाँहरूकै माध्यमबाट हामी यो हाम्रो फन्डहरू ट्रान्सफर गर्न पनि हामी तयार छौँ हैन। त्यसले गर्दा चाहिँ यो चाहिँ खुलस्त किताबको रूपमा हामीले वास्तविक सर्भिस डायस्पोरामा बसेर वास्तविक सर्भिस हामी त्यहाँ गरौँ भन्ने हाम्रो उद्देश्य हो। र यहाँ पनि हामीले सिपिए साथीहरूसँग हाम्रो मेकानिजम छ। यहाँ जति पैसा उठ्छ यो पैसालाई हामीले चाहिँ एउटा पद्धतिबाट सञ्चालन गरेका छौँ। यो कुनै पनि व्यक्तिले टच गर्न पाउँदैन। यो संस्थाको चेयरम्यान भए पनि मैले पनि यो खातामा कति आइरहेको छ सोझै मैले त्यहाँ हस्तक्षेप गर्न सक्दिनँ। हामीले हाम्रो चाहिँ ट्रेजरर, हाम्रो चाहिँ सिपिएज्यूहरू उहाँहरूको मार्फतबाट यसलाई चाहिँ लगइन सिस्टमहरू हामीले मिलाएका छौँ। अमेरिकाको जसरी एउटा अडिट सिस्टममा जानुपर्ने हो त्यसै गरी क्विक बुकहरू हामीले मेन्टेन गरेका छौँ जुन यो अकाउन्टेबिलिटीको अकाउन्टिङ सिस्टमको छ ती कुराहरू। त्यसले गर्दा चाहिँ यहाँहरू निष्फिक्री ढुक्क भएर आफ्नो डोनेसन यहाँ दिनुभयो भने यो वास्तवै नेपालको चौथो अङ्गको विकासको लागि जानेछ र हामीले सोचेको, हामीले परिकल्पना गरेको एउटा चाहिँ सुशासनले युक्त नेपाल र चेक एन्ड ब्यालेन्समा सुन्दर तरिकाले अगाडि बढिरहेको नेपाल चाहिँ हामीले पाउनेछौँ। अलिकति यो समय पनि लाग्यो, थोरै दर्शकलाई पनि बुझाउनु थियो र डाक्टर साहबलाई पनि यति प्रश्न पार्न पाएँ हाम्रो अपर्च्युनिटी हो। डाक्टर साहब यो पद्धतिको बारेमा हजुर बोल्दै हुनुहुन्थ्यो। अब अवश्य पनि गुरुराजी यो क्रेडिबिलिटीलाई चाहिँ मेन्टेन गर्नु होला। मैले अघि पनि भने नि त, अब हाम्रा सङ्घ सङ्गठनहरू चाहिँ यो क्रेडिबिलिटी नभएर अथवा ट्रान्सपरेन्ट चाहिँ नभएर हैन, त्यसो हुँदाखेरि अब त्यो विश्वास जित्न चाहिँ अलिकति समय लाग्न सक्छ है। किनभन्दाखेरि अब के छ भने पहिलेका अग्रजहरूले अलिकति नराम्रो काम गरेको हुनाले अब बा गुणराज लुइटेलले पनि पो त्यसै गर्ने हो कि भन्ने खालको, अथवा इन्डियाले पनि बा चाहिँ पैसा चाहिँ उठाएर लाने हो कि भन्ने कटु सत्यलाई चाहिँ नबिर्सिनु होला। र के छ भन्दाखेरि अब कुनै पनि पार्टीको नजदिक नभएर एउटा स्वतन्त्र र निष्पक्ष पत्रकारितालाई अघि बढाउनु होला र तपाईको जीवन रहन्जेलसम्म र तपाईको जीवन पश्चात पनि, तपाई हाम्रो जीवन पश्चात पनि यो इन्डियाले एउटा अन्तर्राष्ट्रिय स्तरमा यसले के छ भनेदेखि राम्रो नाम कमाओस्, एउटा के छ भनेदेखि राम्रो एउटा धर्म गरोस् भन्ने म भन्न चाहन्छु। र अघि तपाईले भन्दै हुनुहुन्थ्यो कि नेपाली काङ्ग्रेसमा अब पहिले मानिसहरूले तपाईलाई नजिक ल्याउन खोज्छन् र तपाईको कुरा सुनेर र तपाईको लेख पढेर
तपाईँको वक्तव्य सुनेर तपाईँलाई अलिक टाढा राख्छन्, यो कुरा एकदम सही हो। मलाई धेरै मान्छेहरूले मन पराउँदैन। किन मन पराउँदैनन् भने म अलिक कडा छु हेर्नुहोस्। किनभने हिजोका दिनहरूमा हिजोको लेखहरूमा पनि मैले विभिन्न लेखहरूमा पनि मैले कडै लेख्ने गर्छु। यद्यपि बीपी कोइराला मेरा राजनीतिक गुरु हो र उनको जुन राजनीतिक सिद्धान्त छ, जुन आदर्श छ, त्यसलाई मेरो जीवनमा मैले उतारेको छु र मैले कहिले पनि राजनीतिक फाइदा लिन। यद्यपि किशुनजी, गिरिजा बाबु र सुशील दासँग मेरो के छ भन्दाखेरि एकदम निकै राम्रो सम्बन्ध थियो। अब अरू राजनीतिक नेताहरूको म नाम लिन चाहन्न, सबैसँग मेरो निकै राम्रो सम्बन्ध थियो र मलाई राजनीतिक नियुक्ति दिन्छु भन्दा पनि मैले राजनीतिक लिन, किनभने मेरो आफ्नै कम्युनिकेसन स्किल छ, ममा आफै क्यापेबिलिटी छ भन्दाखेरि स्किल छ भने मैले किन लिइराख्नु। त्यो त 5 वर्षको लागि फेरि ब्याक टु द बक्स हुन्छ। त्यसले गर्दाखेरि म त्यो लिन्न होइन, बरु मेरा स्वतन्त्र विचारहरू नै म राख्छु भनेर मैले त्यसरी नै मेरा स्वतन्त्र विचारहरू राख्दै गएँ र म राख्नेछु र नेपाली काङ्ग्रेसबाट मैले केही पनि लिनु छैन। बरु मैले नेपाली काङ्ग्रेसले बाटो फेरि राम्रो समाज हो भने नेपाली काङ्ग्रेसलाई मैले भोलिका दिनहरूमा दिउँला। अहिले मैले सल्लाह सुझाव दिने हो तर त्यो मेरो मान्दैनन्, किनभने मलाई थाहा छ कि मेरो सल्लाह सुझावहरू माने भने उनीहरूको दुनो चाहिँ सोझो हुँदैन। त्यसैले गर्दाखेरि अब ती नेपाली काङ्ग्रेसका नेताहरूले अथवा नेपाली काङ्ग्रेससँग सम्बद्ध जनसम्पर्क समितिले अथवा एनआरएनले मलाई त्यति रुचाउँदैन, किनभने म अलिकति कडै छु। यद्यपि उनीहरूको म के छ भने विश्लेषण गरिदिन्छु। म यसम्यान भएर त म पार्टीको पनि हुन सक्दिनँ, कुनै व्यक्तिको पनि हुन सक्दिनँ। त्यसैले गर्दा जुन व्यक्तिलाई मैले के छ भन्दाखेरि भन्ने गरिरहेको छु त्यसलाई पनि तिमीलाई यी सद्गुणहरू यी बदगुणहरू भन्ने गर्छु र उसले मलाई त्यति रुचाउँदैन। र त्यो कुरालाई मैले बीपीको त्यो अग्लो व्यक्तित्वको बारेमा म बीपीको साहित्यिक व्यक्तित्व, राजनीतिक र सामाजिक तीनवटा पाटाहरू छन्, त्यसलाई मैले यहाँ केलाउन चाहन्न, किनभने मैले मेरा लेखहरूमा मैले लेखिसकेको छु। तपाईँले आजको लेखमा पनि अग्ला बीपीका यी होचा अनुयायीहरू भन्नुभएको छ, त्यो एउटा शब्द पनि मैले त्यहाँ पढे जस्तो लाग्यो। हजुर, वास्तवमा यिनै कुरालाई इङ्गित गरेर यहाँले भन्नुभयो हो? हजुर, तिनै कुराहरू हो। किनभने बीपीको तुलना अहिलेको नेताहरूमा हुँदैन। बीपीको एकदम हाइट भनेको त्यति माथिको थियो भने अब अहिलेका नेताहरू यी बौना हुने। हेर्नुहोस्, म तपाईँलाई आज यो तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका जुन नेताहरू आफूलाई निकै भन्छ नि, धेरै जसो नेताहरू नेपाली काङ्ग्रेस दम्बी छन्, घमण्डी छन् र उनीहरू आफूलाई धेरै जान्ने भन्छन्, तर बीपीको किताब र बीपीको सिद्धान्त र नीतिलाई उनीहरूले पढेका छैनन्। के हो त्यो 4 तारे झन्डा भनेको के हो, त्यो 4वटा झन्डाले केलाई प्रतिनिधित्व गर्छ भन्यो भने, र बीपीको चाहिँ के छ भन्दाखेरि राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बारेमा अलिकति व्याख्या गर त भन्दाखेरि उनीहरूलाई पटक्कै आउँदैन। त्यसले गर्दाखेरि म के छ भने नेपाली काङ्ग्रेसको जुन धराशायी स्थिति छ त्यो प्रति म बहुत चिन्तित पनि छु र नेपाली काङ्ग्रेसले त आज लिन सकेन र 2/3 मत प्राप्त गरेको जुन नेपाल कम्युनिस्ट पार्टी छ। अब कम्युनिस्ट र वामपन्थी भन्नेमा फरक छ है। म कम्युनिस्टमा पनि वामपन्थी चाहिँ हुँ। वामपन्थी यस अर्थमा हो कि नेपाली काङ्ग्रेसले आज जे कुराहरू गर्दै आएको छ त्यसको वामपट्टि, लेफ्टपट्टि म छु। अथवा मेरो भनाइ के हो भने तिमीहरू बडी राइटिस्ट भयौ होइन, र तिमीहरूले यी कुराहरूमा युटर्न गरेर आउनुपर्छ। बाटो बिरायो सही हो, तर अब चाहिँ तिमीहरू के छ भन्दाखेरि त्यो भुल स्वीकार गरेर तिमीहरू सही बाटोमा आयौ, तिमीहरू युटर्न गर भन्दा पनि नमानेको स्थिति छ र नेपाली काङ्ग्रेसले मुलुकलाई हाँक्न सक्दैन यदि यो सप्रिएन। यसले के छ भने सही नेतृत्व लिएन भने नेपाली काङ्ग्रेस चाहिँ अब उँभो लाग्न सक्दैन। र यद्यपि एउटा युवा जमात हो, गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङहरूको त्यो एउटा थियो 9 जनाको, त्यसमा पनि विश्वप्रकाश शर्मा गएर शेरबहादुर देउवासँग टाँसेका छन् र गगन थापाले पनि खोइ केही पनि गर्न सकेनन्। यदि उनीहरूमा हिम्मत थियो र आँट थियो र साँच्चै नेपाल परिवर्तन गर्न चाहन्थे भने उनीहरूको मोर्चाबन्दी हुनु पर्थ्यो र यी बुढा नेताहरूलाई उनीहरूले के छ भन्दाखेरि बिदा दिनु पर्थ्यो। त्यो गर्न नसकेको अवस्थामा त्यो पुस्ता पनि अब बुढा भइसक्यो र गगन कुमार थापा प्रवृत्तिका नेताहरूले, विश्वप्रकाशजीहरूले पनि अब नेपालको विकासमा
मलाई खासै योगदान पुर्याउन सक्छन् जस्तो लाग्दैन। अब त्यो नेपाली काङ्ग्रेसको पार्टी त्यो म धेरै कुरा गर्न चाहन्न। अब म तपाईँको के छ भने नेपाल कम्युनिस्ट पार्टी जुन अहिले के छ भनेदेखि तपाईँको यो शासनमा छ अथवा जुन माने बागडोर सम्हालिरहेको छ त्यो नेपाल कम्युनिस्ट पार्टीको स्थिति पनि एकदमै पतला छ हेर्नुहोस् गुरुजी। किनभने यिनीहरू कम्युनिस्ट चाहिँ होइन, नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नो बाटो बिराएर यसरी के छ भने फिट के छ भनेदेखि त्यो चप्पल लगाउँदै सिंहदरबारमा पसेका ती नेताहरूले अचानक आएर यत्रा गगनचुम्बी महलहरू बनाए, यत्रो ठुलो शान शौकतको जुन जीवन शैली अवलम्बन गरेर जनताहरूलाई जुन फोस्रो आश्वासन र झुठा जुन के छ भनेदेखि कुराहरू गरिरहेछन् त्यसको म कटु आलोचना गर्दछु। हेर्नुहोस्, किनभने नेपाल कम्युनिस्ट पार्टीबाट अहिलेको नेपाली कम्युनिस्ट पार्टीबाट के छ भनेदेखि नेपालको विकास हुँदैन भनेर आज तपाईँले लेखेर राखेको हुन्छ। म के छ भने अझै 10-15 वर्ष त बाँच्छु होला र तपाईँले तपाईँको जीवनकालमा पनि नेपालको विकास भएको यी कम्युनिस्ट नेताबाट देख्नुहुन्न। यिनीहरू वामपन्थी होइनन्, यिनीहरू कम्युनिस्ट पनि होइनन्, यिनीहरू एकदम दलाल हुन्, यिनीहरू शोषक हुन्। त्यसको धेरै प्रमाणहरू मसँग छ। कसले कोबाट कति पैसा खाएको छ, कसरी देशलाई लुटेको छ, यी कुराहरूको प्रमाण म तपाईँलाई अर्को इन्टरभ्यूमा दिउँला। नामै तोकेर कसरी खाए र खाँदैछन् र कसको यिनीहरूले के छ भने पक्ष पोषण गरिरहेछन् त्यसको फेहरिस त मसँग छ। धेरै कुरा नगरौँ। अब सुन्नुहोस् है, म एउटा कुरा तपाईँलाई म भनिदिन्छु। यद्यपि केपी ओलीले 14 वर्ष जेल भोगे, म त्यसको के छ भने सराहना गर्दछु। अब शेरबहादुर देउवाले पनि ठुलो दुःख कष्ट गरे होला उतिखेर, तर उनीहरूलाई यही गर्नको लागि, ब्रह्मलुट गर्नको लागि हामीले मौका दिएका हौँ त। अब केपी ओलीलाई म केपी ओलीलाई मात्रै अहिले दोष किन दिन चाहन्न भने उनले ड्रिम चाहिँ देखेका हुन्, तर ठुलो सपना देखे, अलिक सानो सानो सपना देखेको भए हुन्थ्यो। अब नेपाल भनेको एउटा सुन्दर आकर्षक देश थियो। अब पर्यटन र तपाईँको के छ भने पानी र तपाईँको शिक्षा र स्वास्थ्यलाई के छ भने ध्यान दिएको भए, बुद्ध स्तरलाई अलि ब्युटिफाई गरेको भए र गाउँ गाउँमा गएर जनताको भावनालाई प्रतिबिम्बित गर्न सकेको भए केपी ओलीले ठुलो सफलता प्राप्त गर्न सक्थे। अहिले पनि समय छ। केपीको व्यक्तिगत लोलालत केपी छैन, तर ब्युरोक्रेसीमा धेरै थरीका मान्छेहरू छन्। उनले भनेकै कुरा सबै नेताहरूले पनि सुन्दैनन्, तर उनको ठुलो कमजोरी के छ भने उनले ढाकछोप गर्दै गए। र यसैमा तपाईँलाई के भन्छु भने प्रचण्ड त अब के छ भने उनलाई हामी बाघ भन्ने ठान्थ्यौँ, उनी मुसा रहेछन् र यिनीहरू जङ्गलमा गएर यिनीहरूले आन्दोलन गरेका रहेनछन्। यिनीहरूले भारतमा गएर यिनीहरूले लुकेर त्यहीँ प्रशिक्षण लिएर त्यहीँको के छ भने दाना पानी खाएर हुर्केका मान्छेहरू एकैचोटि बाहिर आउँदाखेरि त यिनीहरू जङ्गलबाट आएका जस्ता थिएनन्। यिनीहरू चिल्ला चाप्ला थिए र यिनीहरूले पनि धेरै ठुला गरे, तर जनताको पक्षमा कुरा गर्न सकेन। र यिनीहरूकै के छ भने अब के छ भने निर्देशनमा गएका मान्छेहरू आज मरुभूमिको त्यो तातो के छ भने घाममा काम गरिरहेका छन्। त्यसलाई प्रचण्डले नोट गर्नुपर्छ। भनेपछि अहिले देखिएको एक किसिमले भनिएको छ नि, जस्तो केपी ओलीजीले पनि भन्नुभएको छ कि यो भारतको दबाब पनि परिरहेको छ, यो राष्ट्रियताको सवालको कुरालाई लिएर उहाँले त्यो भन्नुभएको छ होइन। अब सत्ता जोगाउनको लागि भन्नुभएको छ अथवा वास्तविक कुरा त्यो हो त्यो थाहा भएन। यहाँको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ नेकपाभित्र अहिले भारत परस्थ र भारत इतर नेपालको पक्ष चाहनेहरूको बिचको एउटा मतभेद हो त यो, अथवा चाहिँ कुन किसिमको कुरा हो यो? अब यो यस्तो हेर्नुहोस्, यसको भित्र जानुपर्छ। अब धेरै मान्छेहरू बाहिरबाट खेल्छन् क्या, बाहिरबाट कुरा गर्छन्, बहस गर्छन्, तर नेपाल कहिल्यै पनि स्वतन्त्र पनि थिएन र यो परतन्त्र पनि थिएन। नेपालमा कसैको प्रत्यक्ष शासन त भएन, हामी उपनिवेशमा कहिल्यै थिएनौँ, तर नेपाललाई चलाउने भनेको जहिले पनि भारतले थियो है। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। चाहे 2000 के छ भन्दाखेरि 7 को होस्, चाहे 17 को होस्, चाहे 2046 सालको होस्, सबै आन्दोलनहरूमा भारतले
अथवा इन्डियन एम्बेसीमा भित्र बसेर भारतीय शासकहरूको भारतीय बादशाहहरूको निर्देशनमा नेपालको राजनीति चलेको थियो। नेपालको प्रधानमन्त्री कसलाई बनाउने, नेपालको मन्त्रीहरू कसलाई बनाउने, नेपालको राजदूत को बन्ने आदि इत्यादि कुराको निर्णय नेपाली नेताहरूले होइन भारतीय प्रशासनले गर्थ्यो। यो कुरा नेपाली जनतालाई तपाईँ हामी पत्रकारहरूले बुझाउनु जरुरी छ। त्यसैले म यो कुरा तपाईलाई भन्न चाहन्छु, नेपाल कहिले पनि परतन्त्र थिएन भन्छु। स्वतन्त्र चाहिँ कहिले थियो त? नेपाल कहिले स्वतन्त्र थियो? नेपालका नेताहरू जहिले पनि भारत परस्त भए। आज भारतको चाहिँ के छ भने तपाईको के छ भने सैन्य बल हेर्नुहोस्, भारतको अर्थतन्त्र हेर्नुहोस्, भारतका विविध पक्षहरूलाई हेर्दा र नेपालको चाहिँ विविध पक्षहरूलाई हेर्दाखेरि नेपाल एउटा मुसो जस्तो छ भने भारत चाहिँ हात्ती जस्तो छ। र त्यसैले आज भारतको अपरेन्ट थियो। हुन त आज आएर भारतको पनि अब रोल चाहिँ अब हुँदैन। अब किन हुँदैन भन्दाखेरि तपाईको के छ भने भारतले जति नेपाललाई हस्तक्षेप गर्नु थियो गर्यो। अब चाहिँ के छ भने चीनले प्रोटेक्ट गरेको छ नेपाललाई र चीन परस्त भयो। के छ भने नेपाल सरकार भन्ने जुन कुरा छ त्यो गलत हो, त्यो भ्रमपूर्ण छ। अब यदि अहिले नेपालले भारतको सहारा लिएर यो एमसीसी को बारेमा म पछि आउँला, तपाईले सोध्नु होला त्यो प्रश्न पनि मलाई। अब जुन हजुर अब प्रश्न मसँग छ, एमसीसी को प्रश्न हजुरसँग मलाई छ, किनकि तपाईँ एमसीसी को जति बेला नेपालमा विवाद चरम उत्कर्षमा थियो त्यो टाइममा नेपालमा पनि हुनुहुन्थ्यो र ती डकुमेन्टहरूलाई हेर्नु पनि भएको छ। यहाँले यदा कदा लेखहरू र विचारहरू पनि राखिरहनु भएको छ। त्यसकारणले त्यो प्रश्न म सोध्नेछु र यसमा हजुरले चाँडो ऱ्यापअप गरिदिनु होला। हजुर, अब म यसलाई चाँडै ऱ्यापअप गरिहाल्छु। म यति नै भन्छु संक्षेपमा कि नेपालमा भारतको प्रत्यक्ष चाहिँ के छ भन्दाखेरि हस्तक्षेप नभए पनि उसले आफ्ना दूतहरू मार्फत संविधान चाहिँ अब घोषणा गर्नुभन्दा 11th आवरमा पनि उसले यहाँ चाहिँ आफ्ना एजेन्टहरू पठाएर त्यहाँ के छ भन्दाखेरि कतिपय कुराहरू लेख्न लगाएको छ। यो कुरा तपाईँलाई आज म भनिदिँदैछु। र के छ भने संघीयता र गणतन्त्र भन्ने कुरा पनि तपाईँ अहिले सोध्नु होला मलाई। संघीयता र गणतन्त्र पनि अथवा धर्मनिरपेक्षता र चाहिँ संघीयता नेपाली जनताले कहिले पनि मागेका थिएनन्। त्यो आन्दोलनको बेलामा त्यो 11th आवरमा त्यहाँ राखिएको छ, जुन सर्वथा गलत छ। किन गलत छ भन्ने कुराको जस्टिफिकेसन म एकछिनमा दिउँला। र मैले भन्न खोजेको कुरा चाहिँ भारतले जहिले पनि उतिखेरैदेखि तपाईको के छ भन्दाखेरि राणा शासनदेखि र तपाईको दरबारिया तपाईको के छ भने महेन्द्र अनि वीरेन्द्रकै पालादेखि नै चाहिँ भारतले चाहिँ दखल गर्दै आएको नेपाली राजनीतिमा। कहिले अलिकति बढी दखल, कहिले कम दखल थियो, तर जहिले पनि दखल थियो। र अब चाहिँ नेपालको दखल कम हुन्छ, के अरे भारतको दखल कम हुन्छ। किनभने चाइना आएर उसले नेपाललाई इन्स्ट्रक्ट गरेको छैन। तर खबरदार तैँले यहाँ हात हालिस् भने के छ भने तेरो राम्रो हुँदैन भनेर नेपाली नेताहरूलाई अहिलेको परिप्रेक्ष्यमा विशेष गरी केपी ओलीलाई र अरू कतिपय नेताहरूलाई म छु तिमीहरू अघि बढ भनेको हुनाले अहिले केपी ओलीको पनि अलिकति भारत चाहिँ विरुद्ध अलिकति विस्फोमन गरिराख्नु भएको छ, जुन चाहिँ यति चाँडै यसले नि जस्तो इन्टरनेसनल डिप्लोमेसीमा जस्तो चाहिँ होल कन्टिनेन्टल शक्ति सन्तुलनमा अनि विशेष त वेस्टर्न कन्ट्रीहरूसँगको सम्बन्ध होइन, अब चीनसँगको अलिकति नजदिकपनको कारणले गर्दाखेरि केही उत्पन्न हुन सक्ने सम्भावनाहरू, त्यस्ता समस्या चुनौतीहरू तपाईँ देख्नुहुन्छ कि नेपाललाई चाहिँ अब दुईटै देशबाट चाहिँ अलिकति चेक एन्ड ब्यालेन्सको हुँदा चाहिँ कम्पिटिसनले नेपालमा विकास पो होला कि होइन, अथवा के कस्तो दृष्टिकोण तपाईँ देख्नुहुन्छ त? होइन, म चाहिँ चीन हावी हुँदाखेरि होइन, तपाईँलाई मैले अनेस्टली भन्दाखेरि चाहिँ चीनबाट मैले त्यति ठुलो क्षति हुने मैले देखाएको छुइनँ अहिले। किनभने चीनले आफ्नो इन्टरनल जुन पोलिटिक्स छ त्यसका आफ्ना उसका नीतिहरू छन् होइन। तर चीनले नेपालको पोलिटिक्समा सोझै हस्तक्षेप चाहिँ गर्दैन। तर नेपालमा चाहिँ एउटा स्टेबल गभर्मेन्ट होस्, यी कम्युनिस्टहरू जुन अहिले बाजिरहेछन् जुझिरहेछन् त्यो नजुदुन् नबाजुन्, यिनीहरू मिलेर कम्युनिस्टकै सरकार चाहिँ चलिरहोस् भन्ने कुरामा चीन के छ भने आफ्नो चाहना र आफ्नो
शुभकामना चीनले राखेको छ। त्यसैले बेला बेलामा अहिले आएर यिनीहरू फुट्ने हुन् कि भन्ने कुरामा ऊ चिन्तित छ, किनभने यिनीहरू फुट्यो भने भारतले के छ भने आक्रमण गर्छ र एमसीसी पनि प्रवेश हुन्छ र त्यसले गर्दा एमसीसी मार्फत, यद्यपि चीनले त्यो कुरा अहिले ओपनली भनेको छैन, तर यदि तपाईको एमसीसी प्रवेश गर्यो भने भोलि चीनको लागि एउटा ठुलो खतरा छ। यो कुरालाई नेपाली जनताले बुझ्नुपर्छ र नेपाललाई के खतरा छ भन्ने कुरा म भन्छु। यद्यपि म एमसीसी को विरोधी होइन, एमसीसी लाई एक्सेप्ट गर्नुपर्छ, तर कसरी एक्सेप्ट गर्नुपर्छ, कुन बाटोबाट जान उपयुक्त हुन्छ भन्ने कुरामा पनि प्रकाश पारौँला। तर भारतले कहिल्यै पनि नेपाललाई एउटा के छ भने नेपालको प्रगति होस्, नेपाल स्टेबल होस् भन्ने चाहँदैन। भारतले दुःख दिइरहन्छ, कहिले नाकाबन्दी लगाएर दुःख दिन्छ, कहिले चाहिँ के छ भने मेडिकल प्रोडक्ट्सहरू नपठाएर दुःख दिन्छ, कहिले चाहिँ के छ भने विभिन्न सानातिना दिए जस्तो पनि गर्छ, अनि लिए चाहिँ धेरै लिन्छ तर दिन्छ थोरै, र दिए जस्तो गर्छ के छ भनेदेखि रोटी बेटीका सम्बन्ध भन्छ, र त्यसले गर्दा भारतबाट चाहिँ नेपाललाई सहायता चाहिँ पुग्छ। तर के छ भनेदेखि नेपालको राजनीति अस्थिर होस् र त्यसबाट नेपालबाट फाइदा भइरहेको होस् र नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा यसले फैलाउन नपाओस् भनेर त्यो कृषि प्रधान देशको हालत के छ आज? नेपालका कल कारखानाहरू बन्द भएको छैन। अब तपाईको त्यत्रो मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड कसले मचायो? तपाईको त्यो दरबार हत्याकाण्ड कसले मचायो? त्यसले गर्दा नेपाललाई कमजोर पार्ने खेलमा देशी विदेशी दलालहरू भारतले लागेको छ भनेर म ओपनली भन्न सक्छु। त्यसमा मलाई केही पेनाल्टी हुन्छ भने पनि त्यो पेनाल्टी म स्वीकार्छु। तर के छ भने भारतबाट जति खतरा छ त्यति खतरा चीनबाट छैन। तर त्यसो भन्दैमा भारतसँगको सम्बन्ध हामीले बिगार्नु हुँदैन। भारतसँग हामीले कूटनैतिक सम्बन्ध राख्नुपर्छ। तर के छ भने त्यतिकै केपी ओलीले जसरी अहिले बोल्नु भएको छ त्यो अत्यन्त के छ भने गलत हो। त्यसै न्यू खोज्ने कुरा गर्नु हुँदैन। आफूसँग प्रमाण जुटाएर विज्ञ मण्डलले लिएर कूटनैतिक व्यक्तित्वहरू सल्लाह गरेर उहाँले भारतसँग हामी पनि एउटा स्वतन्त्र राष्ट्र हौं, हाम्रो पनि सार्वभौम सत्ता छ, त्यसैले त ठुलो हुँदैमा हामीलाई हेप्न चाहिँ पाउँदैनस् है, हाम्रो पनि बल छ भनेर चाहिँ भन्नुपर्छ। अब डाक्टर साहबले धेरै गम्भीर प्रश्नहरू यहाँ उठाउनु भएको छ। दर्शकहरू, यी विषयमा तपाईहरुले पनि आफ्ना विचारहरू निर्माण गर्नुभएको होला। एउटा मिडिया कर्मीको नाताले पनि म त के भन्छु भनेदेखि र एउटा संस्थालाई अगाडि बढाइरहेको र यिनै विषयहरूको महत्त्वलाई भित्रबाट एनालाइसिस गरिरहेको हिसाबबाट म के भन्न चाहन्छु भनेदेखि यस्ता विषयहरूमा हाम्रा नेपाली पत्रकारहरूका कलम चल्नु पर्यो। हाम्रा नेपालका सशक्त पत्रकारहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्नुपर्छ। उहाँहरूको कलमले, उहाँहरूको अनुसन्धानले यस किसिमका सवालहरूमा वास्तविक रिपोर्ट एउटा कुनै नेताको कुनै पार्टीको चाकरी गर्ने हिसाबले होइन कि एज अ नेसन नेपाललाई के फाइदा छ, के घाटा छ, एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ हुन जरुरी छ, एनालाइसिस हुन जरुरी छ, रिसोर्स पर्सनहरू समक्ष जान जरुरी छ। त्यसै उसले पनि हामीले यस किसिमका फेलोशिपहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ। अहिले यसैको परिणामस्वरूप हामी अहिले डोनेसन अभियानहरूमा लागेका छौँ। र आउनुहोस् दर्शकहरू, जति यहाँहरू हुनुहुन्छ आएर इन्जाको यो डोनेसन अभियानमा सहयोग गरिदिनुहोस्। तपाईले एमसीसी ठिक छ कि छैन यी आन्सर पाउनुहुनेछ। हाम्रा नेपालका सशक्त पत्रकार साथीहरूले यसमा चाहिँ अनुसन्धान गर्नुहुनेछ, स्वतन्त्र रिपोर्टहरू निकाल्नुहुनेछ। सीमा विवादहरू के हुन्, अन्य राष्ट्रियताका सवाल, चाहे ती राम मन्दिरका कुरा हुन्, चाहे अरू विविध विषयहरू हुन्, बकाइदा एउटा फेलोशिपको अन्तर्गतबाट स्वतन्त्र त्यही कामको लागि मात्रै विशेष त खटिएर साथीहरूले त्यहाँ अनुसन्धान गर्नुहुनेछ। त्यस किसिमका सशक्त ट्यालेन्ट पत्रकार पनि नेपालमा नभएका होइनन्, तर उहाँहरूलाई ब्याकअप गर्ने, सहयोग गर्ने, सपोर्ट गर्ने माध्यमहरू अहिले छैन। उहाँहरू कतिपय सञ्चार माध्यममा सोझै संलग्न हुनुहुन्छ र उहाँहरू प्रत्यक्ष रूपले डे टु डे त्यहाँ हाजिर गर्नुपर्ने हुन्छ र सम्बन्धित आफ्नो बिटको एउटा रिपोर्टिङ गरिरहनु भएको छ। तर उहाँमा धेरै ट्यालेन्ट छ, ती ट्यालेन्टलाई हामी उत्खनन गरौँ र हाम्रो नेपाली मिडियालाई पनि जसरी अहिले इन्डियन मिडियाले नेपाललाई अत्यन्त डिफेन्समा पुर्याएको छ, मानौ हामी 22औं गोल खाइसकेको एउटा फुटबल टिमको खेलाडी जस्तो अवस्थामा नेपालको मिडिया अहिले पुगिरहेको देखिन्छ। इन्डियाले सशक्त रूपमा आफ्ना चाहिँ
थरीथरीका अफवाहहरू लगाएर मिडियाबाजी गरिरहेको अवस्था पनि छ। त्यसकारणले हामी यो अभियानमा सामेल हौँ र सहयोग गरौँ। हाम्रा नेपालका पनि ट्यालेन्ट पत्रकारहरूलाई हामी अगाडि बढाउँ। उहाँहरूले युट्युबबाट कार्यक्रम बनाउनु हुनेछ, उहाँहरूले सञ्चार माध्यमहरूमा कार्यक्रम बनाउनु हुनेछ, स्वदेशी विदेशी न्युज एजेन्सीहरू समक्ष कार्यक्रमहरू पुर्याउनु हुनेछ। हामी नेपालको सरकारलाई पनि दबाब दिउँ, हामी आफू पनि आफ्नो कर्तव्य पुरा गरेर दबाब दिउँ। यहाँ बसेको छ, अघि डाक्टर साहबले भन्नुभयो जस्तो आइप्याड र मोबाइल हातमा लिएको छ, कार कुदाएको छ, ऐस आरामको चाहिँ जिन्दगी बिताएको छ, एउटा नेपालप्रतिको एउटा चिन्ता छैन, एउटा कर्तव्य परायणता छैन र देशप्रति हामीले एक पैसा खर्च गरेका छैनौँ भने हामीले त्यो देशप्रति त्यहाँको आलोचना गर्ने पनि हामीलाई अधिकार हुँदैन, किनकि हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। यही कर्तव्य परायणताको एउटा पक्षको रूपमा, एउटा बुँदको रूपमा हामीले यो अभियान गरेका छौँ। त्यस्तै एनआरएनले अरू कुनै महाअभियानहरू गरिरहेको होला, अन्य सङ्घ संस्थाहरूले गरिरहेका हुन्छन्, यहाँ बौद्धिक भेलाहरू भइरहेका छन्। यी कुराहरूलाई हामीले सूक्ष्म रूपले हेरौँ, हाम्रो सहभागिता पनि जनाउँ त्यहाँ, र देशप्रतिका विभिन्न यस्ता जटिल विषयहरू जस्तो अहिले डाक्टर साहबले भनिरहनु भएको छ कि यस किसिमका विचारहरूमा किन उहाँले भनिरहनु भएको छ, उहाँको त्यसको ब्याकमा कति अनुसन्धान छ, कति अध्ययन छ, अरू पत्रकार साथीहरूले पनि खोतलौँ, निकालौँ। डायस्पोराकै पत्रकारिता भए तापनि हामीले कम्युनिटीका रिपोर्टिङ मात्र गरेर मात्र बस्ने भन्ने कुरा होइन। हामीले एउटा चाहिँ बौद्धिक मन्थनहरूलाई चलाउन सक्छौँ। उहाँको प्याराललमा अन्य बौद्धिक तार्किक कुराहरू कसैसँग छन् भने ती कुरालाई पनि हामी एउटा क्रस मिटिङमा अथवा उहाँहरूलाई एउटा संयुक्त इन्टरेक्सनमा पनि हामी राख्न सक्छौँ। त्यसकारणले हामी यसमा मन्थन गरौँ, अगाडि बढौँ भन्न चाहन्छु। र डाक्टर साहब जस्तो एमसिसीको विषयमा नि तपाईँले अलिकति क्रिटिकल कुराहरू कहिलेकाहीँ पोस्टहरू पनि गर्नुहुन्छ होइन। यो आज सन्दर्भ र मौका पनि मिल्यो र यो चर्चामा पनि छ। अब संसदमा जाने नजाने अथवा चाहिँ संसदबाट कसरी पास गर्ने नगर्ने, यसको मोडलमै नेपाल चाहिँ कन्फ्युज छ अहिलेसम्म। अनि यसको चाहिँ लिमिटेसन कहाँसम्म हो, यसको इनर पक्ष के हो र एउटा आउटर पक्ष के हो होइन, यी कुरामा धेरैलाई कन्फ्युज छ। कतिपयले त्यो एउटा एग्रिमेन्टको एउटा फर्मेट त्यो आउट भएको छ, त्यो फर्मेटलाई हेर्दाखेरि त्यसमाथि कमेन्ट गर्नुभएको छ होइन। त्यसमा चाहिँ त्यो प्रोजेक्ट एरियाभित्र चाहिँ कोही जान नपाउने, नेपाल सरकारले एमसिसीको म्यानेजमेन्टलाई नसोधिकन अरू काम गर्न नपाउने लगायतका यावत कुराहरू पनि छन् होइन। त्यसकारणले यसको चाहिँ ती सानातिना कुरा भन्दा पनि यसको ओभरअलमा एउटा अमेरिकामा डायस्पोरामा बसेको सामान्य लेम्यानले अथवा नेपालको एउटा भनौँ न मनाङमा बसेको एउटा नागरिकले एमसिसीलाई यस भन्ने कि नो भन्ने? हजुर, अब यो जुन एमसिसीको विषय छ नि, त्योभन्दा पहिले म के भन्छु भने एउटा जर्नलिस्ट भनेको पनि लिडर हो, कम्युनिटीको लिडर हो, उसले पनि जर्नलिजमलाई लिड गर्छ। त्यसैले लिडर must read the book होइन। or reader can be a leader र लिड गर्नलाई जर्नलिजम लिड गर्नुहोस्, कम्युनिटी लिड गर्नुहोस्, पोलिटिक्स लिड गर्नुहोस्, के छ भने रिड गर्नै पर्छ क्या। त्यसले गर्दाखेरि तपाईँले कुनै पनि वस्तुलाई, कुनै पनि विषयवस्तुलाई अध्ययन नगरिकन, अनुसन्धान नगरिकन, नपढिकन तपाईँ जर्नलिजममा उत्रिनुभयो भने तपाईँ चाहिँ के छ भन्दाखेरि त्यो त्यत्तिकै तपाईँ हावामा म जर्नलिस्ट हुँ भनेर तपाईँ कुदेको अर्थ रहँदैन। त्यसैले गर्दाखेरि अब के छ भने यो जर्नलिस्टहरूले चाहे प्रवासका जर्नलिस्ट हुन्, चाहे देशभित्रका हुन्, चाहे घर देशका हुन्, चाहे परदेशका हुन्, जर्नलिस्टहरूले चाहिँ के छ भने सही सूचनाको अन्वेषण गर्नुपर्छ, सही सूचना पस्किनुपर्छ। अब मैले के देखेर आएको छु भने यो एमसिसी चाहिँ तपाईँको 2002 देखि यसको सूत्रपात भयो। त्यसपछि 4 हुँदै यो क्रमशः यो चाहिँ अगाडि बढ्दै आएको छ र अमेरिकाले एमसिसी मार्फत तपाईँको के छ भन्दाखेरि आफ्नो जुन कमजोर स्थितिलाई चाहिँ अलि दह्रो बनाउन र के छ भन्दाखेरि नेपाल हुँदै तपाईँको भारतलाई पनि लिँदै अब चाइनालाई परास्त गर्ने र चाइनाको जुन बढ्दो शक्ति छ त्यसलाई अलिकति निश्चित पार्नको निम्ति यो एउटा प्रयास पनि हो।
तर त्यसो भन्दैमा हामीले एमसीसीलाई हामीले अब यसलाई कसैले यसलाई राजनीतिको रूपमा एमसीसीलाई युज गरेका छन्। एमसीसीमै बहस गरेर म राजनीतिक लाभ लिउँ अथवा एमसीसीकै प्रवक्ता भएर म अहिले अलिकति समाजमा अलिक चर्चामा आउँ अथवा त्यो एउटा कायदा एउटा त्यो लाभ लोभको लालचको त्यो पनि छ। तर अब यो जुन एमसीसी को विषय छ यसमा यो हुनुपर्छ र यो हुनु पर्दैन भन्ने विषयमा जुन एउटा हिट एउटा डिस्कसन छ नि, अब यो मतलब के छ भने कुनै तुकको विषय नि क्या। इट्स भेरी इजी। तपाईको एमसीसी लाई सोझै चाहिँ हामीले पास गर्नु हुँदैन, किनभने यहाँ कतिपय विषयहरू कतिपय बुँदाहरू अलिक अब्जेक्सनेबल छन्। जस्तो अब सबैभन्दा ठुलो अब्जेक्सनको विषय चाहिँ के हो भन्दाखेरि अब नेपालको संविधान अथवा नेपालको कानुन नियमभन्दा माथि अमेरिकाको कानुन नै अहिलेको कानुन र पछि बन्ने कानुन पनि अब के छ भन्दाखेरि माथि हुन्छ भनेको छ। त्यो त अस्वीकार्य छैन र सर्वसाधारणले बुझ्ने अर्थमा भन्ने हो भने यो जुन रकम छ यो ठुलो रकम हो, मोटो रकम हो। यद्यपि योभन्दा मोटो मोटो रकम पनि नेपालमा आए तर सबै नेपाली नेताहरूले झम पारे। अब तपाईँ हामीले अब यो जानेकै कुरा हो, मैले यहाँ व्याख्या गरी पर्दैन। अब धेरै मोटा मोटा रकमहरू आए। अब तपाईँको के छ भन्दाखेरि अब त्यो अर्को के अरे हाम्रो त्यो सेल के अरे त्यो सेल सिमको एनसेल हो, एनसेलको त्यत्रो मोटो रकम हेर्नुहोस्, यी नेताहरूले आफैले बाँडचुँडी खाएर उसलाई चाहिँ उन्मुक्ति दिए होइन। अब त्यसपछि अब ती काण्डहरू माने व्हाइट बडी काण्ड आदि इत्यादि काण्ड, धेरै काण्डको अब देश हो नेपाल। र नेपाल जस्तो यति सजिलो देश इन्डियाले र अरू यी विदेशीहरूले भेटेका छ नि, सबै त्यो आएर मान्छेहरू बदमास मान्छेहरू भ्रष्ट लुटेरा अब डाकाहरू बस्ने ठाउँ हो। त्यो उतिखेर म कलेजमा पढ्दा एउटा साथीले भन्थ्यो, म त इन्डियामा पढेको मान्छे, उतिखेर म पढ्दाखेरि बिएमै पढ्दाखेरि एउटा साथीले भन्थ्यो नेपाल भनेको एकदम चाहिँ तिम्रो यो चाहिँ के छ भन्दाखेरि स्मग्लरहरू आदि इत्यादि बस्ने ठाउँ भन्दा मलाई यो एकदम मलाई एकदमै मुटुमा त्यो गडेको छु क्या। मेरो म त जे भए पनि नेपाली हो, मेरो पुर्खा त नेपाल हो, मेरा उतैबाट आए सन्ततिहरू र म भोलि जाने ठाउँ पनि नेपाली नै हो भनेर मैले बुझ्न सकेको थिइनँ, होइन होला भन्ने लाग्थ्यो। तर म नेपाल आएर जति नेपाललाई चिन्दै गएँ बुझ्दै गएँ नि, वास्तवमा त्यही रहेछ। र तपाईँको के छ भनेदेखि त्यो चार्ल्स सोराले पनि के भनेको थियो भने म हात्ती पनि छिराइदिन सक्छु इन्टरनेसनल एयरपोर्टबाट भनेको थियो नि, त्यो कुरा सही हो। र त्यसले गर्दाखेरि यो एमसीसी को जुन रकम छ यो मोटो रकम हो, हामीले यसलाई ग्रहण गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो विद्युत उत्पादनमा र हाम्रो सडक निर्माणमा यसले ठुलो सघाउ चाहिँ पुग्छ। तर त्यसलाई हामीले टेबल टक गर्नुपर्छ। अमेरिकाको जुन प्रतिनिधिहरू छन् तिनलाई बोलाएर अनि के छ भने नेपाली प्रतिनिधिहरू पनि बसेर त्यसलाई टेबल डिस्कसनबाट तल लगाए भइगयो नि त। यो बुँदाहरूमा हाम्रो चाहिँ असन्तुष्टि छ, यो बुँदाहरूलाई सच्यारले हामी चाहिँ यो एमसीसीलाई चाहिँ हामी स्वीकार्छौँ भनेर भनिदिने भए हुन्छ, नभए हुँदैन। नेपाली जनताहरूले सबैले 1,000 दिए भने पनि त्योभन्दा बढी रकम आउँछ। आज नेपाली जनताले नेपाली काङ्ग्रेसलाई त्यत्रो चाहिँ बहुमतको कि सरकार बनाउने एउटा मौका दिए, त्यसैलाई गिरिजाबाबुले चाहिँ ढाले, शेरबहादुरले ढाले भनेपछि नेपाली काङ्ग्रेसले त त्यो मतको दुरुपयोग गरेकै हुन्। त्यसपछि अब के छ भने 9 महिनामा सरकार फेरिने हुनाले अब होइन एकचोटि चाहिँ 2/3 बहुमत दिउँ न त भनेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई पनि दिए। नेपाली कम्युनिस्ट पार्टीको जुन हालत पत्ला भयो, यिनीहरू एक आपसमा बाजिरहेका छन्। र तपाईँ ठान्नुहुन्छ यिनीहरूको अहिलेको झगडा सिद्धान्तको झगडा हो? नेपाल राष्ट्रलाई र जनतालाई एउटा के छ भनेदेखि एउटा चाहिँ उनीहरूको लाइफको बेटरमेन्टको लागि र विकासको लागि यिनीहरू झगडा गरेका हुन्? होइन। यिनीहरू के छ भने को प्रधानमन्त्री हुने को राष्ट्रपति हुने कुरामा झगडा गरेका हुन्। र राष्ट्रपति पनि म व्यक्तिगत रूपमा
मैले अहिले भन्नै पर्ने हुन्छ तपाईँ विद्यादेवी भण्डारी र म एउटै गरेर बसेको। जब मैले महेन्द्र मोरङ कलेजमा एउटा करारको रूपमा मैले शिक्षकता त्यहाँ सुरु गरेँ, त्यतिखेर उनी अनेशासको चाहिँ राष्ट्रपति, उनी अनेराष्ट्रपतिको कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँको क्षमतामाथि मैले प्रश्न उठाएको होइन, तर के छ भन्दाखेरि विद्या भण्डारी भन्दा धेरै उपयुक्त मानिसहरू थिए जो चाहिँ आज नेपालको राष्ट्रपति हुन सक्थे। तर केपी ओलीले टिको लगाएर राष्ट्रपति बनाइदिए। एकचोटि मात्र होइन, दुईचोटि राष्ट्रपति बनाइदिए केपी ओलीले, जसले गर्दा राष्ट्रपतिको गरिमा र अस्मितालाई पनि उहाँले धान्न सक्नु भएन र उहाँको आज उहाँको स्थिति दयनीय छ। र के छ भन्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीका नेताहरू एक आपसमा यिनीहरू झगडा गरिरहेछन्, त प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने। यिनीहरू जो प्रधानमन्त्री भए पनि तपाईँ आज लेखेर राख्नुहोस् गुण्डाजी, नेपाली जनताको भलो हुँदैन, नेपाल राष्ट्रको विकास हुँदैन। यिनीहरू आफूले अझ बढी कमाउँछन्। प्रत्येक व्यक्ति प्रधानमन्त्री हुँदाखेरि उनीहरूका आफन्तहरूले पोलिटिकल अपोइन्टमेन्ट भेटेका छन्, आफन्त मान्छेहरू प्रधानमन्त्री भएका छन्, आफन्त मान्छेहरूले ठेकापट्टा भएका छन्। नेपाली जनताको कुन छोराले त्यत्रो ठुलो मौका पाएलु भन्नुहोस् त? चाहे जोसुकै प्रधानमन्त्री होस्, एबिसिडी जहिले पनि प्रधानमन्त्री भए तिनीहरूकै मान्छेहरूले चाहिँ के छ भन्दाखेरि त्यो के छ भन्दाखेरि त्यहाँ गएका छन् प्रधानमन्त्री निवासमा, राष्ट्रपति निवासमा गएर तिनीहरूले चाहिँ सबै चिज लाभहरू लिएका छन्। कुनै तपाईँ हामीले त्यहाँ मौका पाएका छौँ भित्र जाने? सुशील प्रसाद कोइराला चाहिँ के छ भन्दाखेरि सभापति हुँदाखेरि उहाँले सोझे मलाई बनाउनुहुन्थ्यो। जुन दिनदेखि उहाँ प्रधानमन्त्री भयो उहाँलाई एउटा के छ भने घेरा लाग्यो। उहाँलाई मैले भेट्नै जान पाइनँ, जबकि मसँग त्यति राम्रो सम्बन्ध थियो। किनभने त्यो एउटा सेक्सनले सुशील दालाई पनि लुट्यो र अन्तिममा सुशील दाको आत्महत्या, सुशील दालाई चाहिँ मारिएको हेर्नुहोस्। तपाईँलाई म यो रहस्यको उद्घाटन पनि आज गर्दैछु। कसले मारो भन्ने कुरा पनि कुनै दिन तपाईँसँग भन्नुला। तर सुशील दाको चाहिँ माने के छ भने तपाईँको स्वाभाविक मृत्यु र त्यो प्राकृतिक मृत्यु थिएन, उहाँलाई मारिएको। डाक्टर साहब, तपाईँले धेरै कुराहरू बताइरहनु भएको छ, जुन कुरामा थप वार्तालाप हुन जरुरी देख्छु म। आजको हाम्रो कुराकानी अलिक लामो पनि हुन गइरहेको छ। यी कुराहरूमा जस्तो त्यहाँका चाहिँ नेपालका अन्य सुशासनका कुराहरू, त्यसै गरी त्यहाँको संवैधानिक स्ट्रक्चरका कुराहरू होइन, जस्तो कि त्यहाँ चाहिँ एउटा संवैधानिक राजतन्त्र अथवा अहिलेको मोडल अथवा चाहिँ तपाईँको धार्मिक रूपले नेपाल कस्तो हुनुपर्ने हो होइन, निरपेक्षता, सापेक्षता, अरू चाहिँ हिन्दुत्वको चाहिँ राष्ट्र अथवा के कस्तो हुनुपर्ने, यी कुराहरूमा पनि यहाँले धेरै सटिक र तिखा कुराहरू राख्दै आउनुभएको छ। र यी कतिपय विषयमा यहाँसँग हामी फलोअप कुराकानी पनि गर्न जरुरी छ। र अब समग्रमा म भन्न चाहन्छु, यो यस किसिमले देशको अवस्था अलिकति जटिल र जर्जर रूपमा अगाडि गइरहेको कुरा त यहाँले पनि बताउनु भयो, यहाँले एनालाइसिस गरिरहनु भएकै मैले देखेँ। र यसमा एउटा थप वार्ता गर्दै यी कुरालाई चाहिँ एक किसिमले बौद्धिक वर्गहरूबाट पनि अब तटस्थ छलफल र एउटा निचोड त्यसरी निकाल्ने तर्फ अलिकति पहल गर्न पाए कस्तो हुन्थ्यो होला। जस्तो बौद्धिक समुदायमा पनि त यो एग्रिमेन्ट हुँदैन नि त, जस्तो हजुरले केही विचार व्यक्त गर्नुहुन्छ होइन, अर्को डाक्टर साहबले चाहिँ ती कुरालाई चाहिँ खण्डन गर्नुहुन्छ होइन। भन्दाखेरि यसमा के समस्या देख्नुहुन्छ तपाईँले कि नेपाललाई एउटा सही रूपमा चाहिँ गाइडलाइन, त्यो तटस्थता अथवा चाहिँ त्यो एडभाइजरी रोल खेल्नुपर्ने बौद्धिक जगतले पनि अलिकति एउटा वेल पर्फर्मेन्स गर्न नसकेको हो कि कस्तो लाग्छ त? तपाईँले कसरी हेर्नुहुन्छ आफ्ना कलिगहरूलाई पनि? अनि हामी लगभग यतापट्टिबाट हामी चाहिँ अलिकति निचोडतिर जानेछौँ र बिस्तारै यो ऱ्यापअपतिर पनि जानेछौँ। आज अलिकति लामो पनि हामी जान थालिसकेका छौँ। हजुर, म तपाईँलाई अब खालि 2-4वटा पोइन्टहरू यहाँ भन्छु होइन। हजुर, अब यस विषयमा हरेक सरकारको, मैले अहिलेको सरकारको मात्रै भनेको छैन,
यहाँले विगतका धेरै सरकारहरूको एउटा शब्दको रूपमा नि राख्दै गरेको मैले पाइरहेको छु। दर्शकहरूले कस्तो लिइरहनु भएको छ यहाँहरूको प्रतिक्रिया होस्। हजुर। विगतका सरकारहरूदेखि नै चाहे नेपाली काङ्ग्रेसको सरकार होस्, चाहे मिलिजुली सरकार होस्, चाहे अहिले नेपाली कम्युनिस्ट पार्टीको सरकार होस्, सबैभन्दा ठुलो कमजोरी के छ भने यिनीहरूले कहिले पनि बौद्धिक वर्गलाई, कहिले पनि एउटा विज्ञहरूलाई, इन्टेलेक्चुअल्सहरूलाई कहिले पनि आफ्नो टोलीमा लगेन है, र कहिले सल्लाह पनि लिएन। अहिले पनि त अब केपी ओलीले जुन किसिमले अब हरेक कुरामा उहाँ बोलिदिनुहुन्छ नि, यद्यपि उहाँको एउटा के छ भन्दाखेरि एउटा ड्रिम त थियो होला, म त्यसको पनि सराहना गर्थेँ, किनभने म त केपी ओलीको साथी पनि हुँ। यद्यपि उहाँ मभन्दा केही वर्ष सिनियर हुनुहुन्छ, तर दमकमा पनि सँगै एउटै वार्डमा घर थियो र यहाँ बालकोटमा पनि एउटै नै वार्डमा घर छ। बालकोटमै पल्लो डाँडो उहाँको, ओल्लो डाँडो मेरो हो बालकोट। र उहाँलाई म व्यक्तित्वमा पनि चिन्छु र उहाँलाई मैले सपोर्ट पनि गरेको। उतिखेर नाकाबन्दीको पालामा उहाँले जुन राष्ट्रवादको नारा दिएर अगाडि बढ्नुभयो र जुन सपनाहरू बाँड्नुभयो, त्यसमा मैले के छ भन्दाखेरि उहाँको खुल्लेआम प्रशंसा गरेको थिएँ। मैले फेसबुकमा लेखेको थिएँ, तर उहाँको ड्रिम हुँदाहुँदै पनि उहाँ सफल हुन सक्नु भएन। त्यसमा के छ भने उहाँलाई थ्रेटहरू पनि आएको छ। तपाईँलाई आज म भनिदिन्छु, उहाँलाई इन्डियाबाट थ्रेट आएको छ। उहाँलाई विभिन्न शक्ति केन्द्रहरूबाट उहाँलाई यो गर त्यो गर भन्ने खालको धम्की पनि आउँछ। त्यसले गर्दा उहाँ आज परिबन्धमा हुनुहुन्छ। यद्यपि नेपालको एउटा विकास गरौँ, नेपालको प्रगति होस् भन्ने उहाँ चाहनुहुन्थ्यो, अहिले पनि चाहनुहुन्छ होला, किनभने उहाँका व्यक्तिगत कुनै आशा आकाङ्क्षाहरू छैन। तर उहाँको एउटै मात्रै कमजोरी के भने उहाँले ढाकछोप गरिदिनुहुन्छ र उहाँले कुनै चाहिँ के छ भनेदेखि तपाईँको छानबिन समिति गठन गर्नुहुन्न र जहाँ पाए त्यही उहाँले बोलिदिनुहुन्छ। अब कोभिड-19मा पनि उहाँले नबोलेर कुनै डक्टर मार्फत त्यो उहाँको कुरा राखिदिनु भएको भए, यहाँ जस्तो अमेरिकाले गर्छ, युरोप अस्ट्रेलियाले गर्छ, त्यसो गर्दै हुन्थ्यो, उहाँ गर्नु भएन। अब तपाईँको अब अयोध्या र रामको कुरामा पनि उहाँले नागरिकता दिनुभयो रामलाई, र तपाईँको के छ भन्दाखेरि अब छोरीलाई तपाईँको के छ भने अयोध्या बनाइदिनु भयो। त्यसरी उहाँले नभनेर अलि अनुसन्धान अध्ययन गरेर अरूबाट त्यो कुरा व्यक्त गराउनु भएको भए त्यो राम्रो हुन्थ्यो। र यसरी उहाँ चाहिँ बडो मजाले बोल्नुहुन्छ। उहाँको एउटा विलक्षण प्रतिभा पनि छ र उहाँको एउटा त्यो जुन एउटा सेल्फ कन्फिडेन्स र उहाँको एउटा माने जुन छ नि धेरै क्वालिटीहरू उहाँमा छ है, त्यसको हामीले प्रशंसा गर्नुपर्छ। यद्यपि अब मेरिट डिमेरिट्स दुई छन् उहाँमा, त्यो पाटोलाई म नजाउँ। तर म तपाईँलाई के भन्छु भने तपाईँले अघि भनेकै कुरालाई एग्री गर्दै म के भन्छु भने यी नेपालका राजनीतिक नेताहरूलाई सद्बुद्धि आओस्। यी नेपालका राजनीतिक नेताहरूले के छ भन्दाखेरि आफूसँग राम्रो जुन जुन विषयमा अथवा जुन जुन के छ भन्दाखेरि क्षेत्रमा उहाँहरूले काम गर्नुपर्ने हो, त्यसमा योग्य मान्छेहरू राखौँ। सल्लाहकारहरूको चाहिँ के छ भने भिडभाड लाग्छ त्यहाँ, तर एउटा इन्टरप्रेटर अथवा ट्रान्सलेटर उहाँहरूले राख्नुहुन्न। के छ भनेदेखि तपाईँ कङ्ग्रेचुलेसनको ठाउँमा कन्डोलेन्सेस पठाउनुहुन्छ, उहाँले धेरै ठाउँमा पठाउनु भएको छ होइन। र मन्त्रीहरू चाहिँ भाषण गर्न आउँदाखेरि इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने छैन, नेपालीमा बोलिदिँदा हुन्छ। एकजना इन्टरप्रेटर लिएर आउनु, राम्रो अङ्ग्रेजी जान्ने, उहाँले इन्टरप्रेट गरिदिइहाल्नुहुन्छ नि। त्यसैले जे भाषा आफ्नो नेपाली भाषा हो, नेपाली भाषामा बोल्नु, इन्टरप्रेटर लिएर आउनु, ट्रान्सलेटर लिएर आउनु, आफ्नो टोलीमा अलि राम्रो राम्रो विद्वान मान्छेहरू, विलक्षण प्रतिभाका बुद्धिजीवीहरू आउँदा पो हो यो मान्छे राम्रो छ भन्ने हुन्छ। अब त्यस्तै त्यही लठेतहरू आफ्ना मान्छेहरू लिएर एउटा जम्बो टोली बनाउँदाखेरि ती मान्छेहरूलाई दिएर आज नेपाली नेताहरूको, नेपाली प्रधानमन्त्रीको, राष्ट्रपतिको विदेशमा कुनै मूल्य र मान्यता म देख्दैन। बहुत होचो उहाँहरूको एउटा कद म देख्छु र उहाँहरूको एउटा मतलब के छ भने न्याउरो अनुहार म देख्छु। किनभने उहाँहरू त्यो टेबल टकै गर्न सक्नुहुन्न। उहाँहरूले के छ भने विदेशी नेताहरूसँग चाहिँ के छ भन्दाखेरि एकदम त्यही एउटा सेम क्याटेगोरीमा, सेम एउटा के छ भन्दाखेरि त्यो फुटिङमा भएर उहाँले त्यो गर्न नसक्ने स्थिति छ। र त्यसको म कुरा गर्छु। र नेपालमा संघीयता र धर्मनिरपेक्षता चाहिँदैन भन्ने कुरा पनि म छोटकरीमा गर्छु। संघीयता यो लादिएको हो र धर्मनिरपेक्षता म ब्राह्मण भएर भएको होइन। हिन्दू धर्म चाहिँ मैले यस अर्थमा नेपालमा चाहिन्छ भनेको हो कि विश्वकै एकमात्र हिन्दू राष्ट्र भएको हुनाले एउटा टुरिज्म पोइन्ट अफ भ्यूबाट नेपालको ठुलो परिचय हुन्थ्यो र नेपाल सानो देश भएको हुनाले संघीयता भनेको चाहिँ सबै जागिर खुवाउनलाई र त्यो के छ भन्दाखेरि अब त्यो
बाहिरी मान्छेहरूलाई भित्र्याएर नेपाललाई टुक्रा टुक्रा पार्ने खेल हो। यो कुरालाई तपाईँले नोट गर्नु होला। र नेपालको विकास किन हुन सकेन भने सबै नेताहरू, मतलब अधिकांश नेताहरू, सबै त नभनौँ, केही अपवाद बाहेक सबै नेताहरूले मेरै कार्यकालमा अहिले धन कमाऊ, अहिले ठुला के छ भने महलहरू बनाऊ र के छ भने अलिअलि सम्पत्ति विदेशमा राखौँ र रिटायर भएपछि पोलिटिकल रिटायरमेन्ट त अब भरसक हुँदैनन्। हाम्रा देशका नेताहरू अब रिटायर भएपछि एकैचोटि स्मशान घाटमा जाने हुन्, आर्यघाटमा, तर पनि भरसक अब शेरबहादुर देउवाले अब छोड्दैनन्, उहाँलाई झर्नै पर्ने हुन्छ। त्यस्तै अब केपी ओली, अब प्रचण्ड फेरि पनि हुन खोज्दैछन्। यी नेताहरूको के छ भने अब यो यिनीहरूको चरित्र जुन छ नि त्यसले गर्दा नेपालको विकास हुन नसकेको हो। र अब बुद्ध जस्ता अब दर्शनका त्यत्रा व्याख्याता जन्मिए, बिपी जस्ता चिन्तक देखिए, तिनीहरूलाई पनि चिन्न सकेनन्। अब के छ भन्दाखेरि अब मैले चाहिँ छोटकरीमा यिनै कुराहरू राखेँ, अलिकति समय पनि लामो भयो होला। अब के भन्नु छ तपाईँलाई? हजुर, होइन डाक्टर साहबले आफै पनि धेरै कुराहरूलाई अहिले समराइज गरिदिनु भयो होइन। र यहाँले नेपालको मिडिया सेक्टरदेखि लिएर त्यहाँको राजनीतिक गतिविधिहरू, विभिन्न पक्षको एउटा एनालिटिकल विचार, अनि त्यसै गरी बौद्धिक जगतले गर्नुपर्ने भूमिका र राजनीतिक जगतले गर्नुपर्ने भूमिकाहरूका कुराहरू र एउटा नेपालको मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा समेत सङ्घीयताका कुरादेखि लिएर धर्मनिरपेक्षताका सवालहरूमा आफ्ना ओपिनियनहरू यहाँले राखिदिनु भयो। धेरै महत्त्वपूर्ण कुराहरू छन्। यहाँले केही की पोइन्टहरू, विवादास्पद विषयहरू पनि अलिकति उठाउनु भएको छ, जस्तो कि एमसिसीकै विषयमा पनि भयो, त्यसै गरी नेपाल इन्डियाको रिलेसनसिप अथवा चाहिँ नेपालमा भएका विभिन्न हत्याकाण्डहरू को विषय, जस्तो सुशील कोइरालाको डेथकै विषयलाई पनि लिएर एउटा चाहिँ काइन्ड अफ थोरै जटिल कुरा चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ, तथ्यहरू। त्यो हुनसक्छ त्यति धेरै मान्छेले यसमा इन्भेस्टिगेसन गरेको देखिँदैन। यी केही की पोइन्ट्सहरूमा थप कुराकानी हुन जरुरी छ। यहाँसँग थप अरू साथीहरूले रिसर्च अनुसन्धान गर्न जरुरी छ र यहाँले पनि आफ्ना स्तम्भहरूमा अलि ज्यादा प्रष्ट पारेर लेखिदिनु हुनेछ भन्ने त्यो इच्छा अपेक्षा पनि लिएको छु मैले। र साथै यो इन्जाले अहिले सञ्चालन गरेको समस्यामा परेका पत्रकार साथीहरूको लागि जुन सहयोगको अभियान संसारभरि सञ्चालन गरिरहेको छ, ग्लोबल रूपमा युरोप, अस्ट्रेलिया, एसियाका विभिन्न देशहरू, त्यसै गरी क्यानाडा, अमेरिका लगायतका ठाउँमा, यी ठाउँमा रहनुभएका हरेक व्यक्तित्वहरूले कृपया injaglobal.org मा गएर हुन्छ कि अथवा चाहिँ गोफन्डमा गएर यो इन्जाको पोस्टलाई सर्च गरेर पनि यहाँले भेट्न सक्नुहुन्छ। के अरे सपोर्ट नेपाली जर्नलिस्ट इम्प्याक्टेड बाई कोभिड-19 भनेर हामीले त्यो हेडर राखेको छौँ। त्यो सर्च गऱ्यो भने गुगलमै सर्च गर्दा पनि गोफन्ड भनेर, अनि गुगलमा चाहिँ नेपाली जर्नलिस्ट इत्यादि कुराहरू यहाँले हान्नुभयो भने पनि हाम्रो टपिक चाहिँ इन्जाले गरेको त्यो आउँछ। त्यसरी पनि यहाँले गर्न सक्नुहुन्छ भने सोझै हामीलाई चाहिँ हाम्रो जेली ट्रान्सफरबाट हाम्रो चाहिँ इन्जाको नन प्रफिट अकाउन्टमा सोझै पनि पठाउन सक्नुहुनेछ। र यस अभियानमा समेत बल पुर्याइदिनु हुन अनुरोध गर्दै र डाक्टर साहबलाई, डाक्टर दुर्गा दाहालज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको मिडिया पार्टनर साथीहरू eNepalese.com, नेपाल नेप्लिज डायस्पोरा.com र इन्जा नेटवर्किङलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले यो लाइभ कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।